अब हिजोको म असाइनमेन्ट गर्छु है त, म सर चाहिँ गर्छु, हजुरले यस्तै चाहिँ फलो गर्नु होला है त। ओके सर। यसमा हाम्रो चाहिँ म पहिला इम्पोर्ट गर्छु है, इम्पोर्ट गर्छु अनि इम्पोर्ट डेटा अनि इम्पोर्ट गर्नु परेन, मेरो यो डेटा पहिल्यैदेखि छ हैन, मेरो स्पेसिस फर्मेटमै छ। त्यही भएर म डेटामा जान्छु, सिधै ओपनमा जान्छु, डेटामा जान्छु अनि यहाँ गएर चाहिँ अनि म यहाँ गएर चाहिँ सिधै अब यसलाई ओपन गर्छु र ओपन भइहाल्छ, यसमा मेरोमा ओपन भइहाल्यो हैन। अनि मेरो फर्स्ट काम मैले के भनेको थिएँ भन्दा यो अनि जहाँ यो डट थियो नि मिसिङ भ्यालुज थियो त्यहाँ चाहिँ मैले अनप्लेट बनाउनु भनेको थिएँ हैन। अनि त्यो त हजुरले गर्नुभयो होला। अनि सेकेन्ड क्वेसनमा चाहिँ क्रिएट टु वे टेबल फर जेन्डर एन्ड सेक्टर भनेको थियो, टु वे टेबल बनाउनु भनेको थिएँ। त्यही हामीले यहाँ विल गो एनालाइज अनि यहाँ टेबल्समा जान्छौँ अनि यो कस्टम टेबल्समा जान्छौँ र यहाँ सिम्पली गएर चाहिँ यति गरेर चाहिँ हाम्रो यो जेन्डर भन्ने एउटा भेरिएबललाई लिन्छौँ, यता तान्छौँ। अनि त्यो पछि चाहिँ हामी यहाँ के जान्छौँ भन्दा वी विल गो टु सेक्टर। सेक्टर भन्ने भेरिएबल चाहिँ कुनमा छ त भन्दा यो छ नि हाम्रो इम्प्लोइमेन्ट सेक्टर भनेको यो चाहिँ इम्प्लोइमेन्ट सेक्टरमा जान्छौँ र यहाँ गएर हामीले ठ्याक्क रिलिज गरिदियो भने अब यसमा गएर मैले ओके गरेँ भने चाहिँ यो टेबल बन्छ र मैले खोजेको यति नै हो, योभन्दा धेरै खोजेको होइन। र सेकेन्डमा क्रिएट बक्स प्लट अफ एभरेज इन्कम बाई इम्प्लोइमेन्ट क्लस्टर बाई एरिया भनेको छ। यसमा क्लियर कट के हो भनेपछि हामीले बक्स प्लट खोल्छौँ र मलाई यहाँ चाहिँ के गर्नु पर्यो भन्दा बक्स प्लट अफ एभरेज इन्कम छ, म बक्स प्लटमा जान्छु। म यहाँ कहाँ गएँ, म यहाँ पहिला ग्राफमा गएँ, ग्राफमा गएर म यहाँ चार्ट बिल्डरमा गएँ र यहाँ क्लिक गर्ने बित्तिकै यो बक्स खुलेको छ है, यो बक्स खुल्यो र यहाँ मैले बक्स प्लटमा चुज गरेँ र मलाई क्लस्टर बनाउनु छ। अनि यो फर्स्ट भनेको फर्स्ट अप्सन के हो त, यो फर्स्ट भनेको सिम्पल बक्स प्लट हो। हेर्नु त मैले यहाँ गर्ने बित्तिकै कर्सर हाल्ने बित्तिकै सिम्पल बक्स प्लट भनेर आयो। र यहाँ सेकेन्डमा के हो त, यो यहाँ त क्लस्टर बक्स प्लट हो, त्यही भएर क्लस्टरलाई मैले यहाँ क्लिक गरेर यता ड्र्याग गरेर यता फाल्छु। र यति गरेपछि मैले के भनेको थिएँ भन्दा चाहिँ अब एक्स एक्सिसमा हामीले जहिले पनि हामीले कस्तो हाल्नुपर्छ भेरिएबल, इफ ओर्डिनल आइदर ओर्डिनल अर नोमिनल हाल्नुपर्छ यहाँ। भनेपछि हाम्रो यहाँ चाहिँ इम्प्लोइमेन्ट भने के हो त, इम्प्लोइमेन्ट भनेको चाहिँ हाम्रो यहाँ के हो त भन्दा अनइम्प्लोइड भने 1 छ अनि हाम्रो अनइम्प्लोइड भने 1 छ, अनइम्प्लोइड भने 2 छ। भनेपछि यो त क्याटेगोरिकल भयो, यो भनेको हाम्रो नोमिनल स्केलको भयो। र मैले यसलाई चाहिँ कहाँ गर्छु भन्दा आई विल सर्च फर इम्प्लोइमेन्ट भन्ने भेरिएबल सर्च गर्छु हैन। इम्प्लोइमेन्ट अफ भनेपछि इम्प्लोइमेन्ट सर्च गर्छु र मैले यसलाई ड्र्याग गरेर यहाँ हाल्छु, सिम्पली यता हाल्छु। र यहाँ के छ त भन्दा क्याल्कुलेट के छ भन्दा एभरेज इन्कम बाई इम्प्लोइमेन्ट छ नि हैन। हाम्रो एभरेज इन्कम छ भने एभरेज इन्कम यो हाले नि हुन्छ, यो हाले नि हुन्छ, दुईटामा एउटा हाले हुन्छ। म चाहिँ यही ताने है त, मैले यहाँ ताने नि एभरेज आउँछ यो। अनि टोटल इन्कम भनेर आएको छ, ए पक्नु है त, यहाँ आएन। हाम्रो यो मैले एभरेज इन्कमलाई मैले यता लिएर हाल्दिएँ। अनि यो क्लस्टर के छ, क्लस्टर बाई के छ त यहाँ भन्दा बाई एरिया छ। अब यहाँ एरिया भन्ने पनि एउटा के भेरिएबल हो त यो पनि, अनि यो पनि हाम्रो 1 भन्ने सुडाल हो, 2 भन्ने कोटेश्वर हो। अनि यो चाहिँ अनि यो कस्तो भयो त भेरिएबल भन्दा यो पनि हाम्रो नोमिनल भयो। त्यही भएर म नोमिनल यता लगेर मैले क्लस्टर गरिदिएँ र मैले सबै भइसकेको छ हेर्नु है त। अब यहाँ एभरेज इन्कम पनि आइसकेको छ, यहाँ इम्प्लोइमेन्ट पनि आइसकेको छ, अनि यहाँ क्लस्टर पनि आइसकेको छ। त्यही भएर मैले ओके थिचेँ भने अब मेरो क्लस्टर यो मेरो बार बन्यो र यसमा चाहिँ म लाइन अफ एक्स एक्सिसमा चाहिँ हामीले एरिया राखे के हुन्छ सर? एरिया राख्यो केही हुँदैन म्याम, त्यो रहन। तर यो खनिहरू चाहिँ आफ्नो मैले भनेको चाहिँ यो खनि यो क्रिएट बक्स प्लट अफ एभरेज इन्कम बाई इम्प्लोइमेन्ट हैन, बाई इम्प्लोइमेन्ट छ। अनि यो खनि चाहिँ लास्टमा क्लस्टर बाई भनेको छु नि मैले। अनि चाहिँ मैले जे मैले ल्याङ्ग्वेज भनेको त्यो ल्याङ्ग्वेज अनुसार मात्रै गरेर आएको मैले। अनि एरिया हाल्यो नि केही पनि हुँदैन, त्यो त फरक केही नि पर्दैन। मैले तल एरिया माथि इम्प्लोइमेन्ट हाले के क्लस्टर बाई इम्प्लोइमेन्ट गरे। केही हुँदैन, त्यो पनि ठिकै हुन्छ। तर अनि अब चाहिँ मैले ल्याङ्ग्वेज अनुसार मात्रै गरेँ, अब मैले सरस्वती ल्याङ्ग्वेज अनुसार मात्रै गरेको हो। त्यो पछि तपाईको क्रिएट छ नि, क्रिएट पपुलेसन पिरामिड भनेको थिएँ मैले हैन। त्यो चाहिँ हजुरले चाहिँ अब चाहिँ यो अनिसमा हजुर चाहिँ झुक्किनु भयो, त्यही भएर मैले अप्सनल लेखाएको थिएँ मैले। यो चाहिँ गर्न सक्नुभयो भने चाहिँ गर्नु होला, नत्र भए चाहिँ आज गर्छु भनेर। यसलाई के गर्छु, म ग्राफमा जान्छु, सेम कन्सेप्ट हो त। ग्राफमा जान्छु, चार्ट बिल्डर जान्छु, अनि यहाँ गएर म आई विल गो टु हिस्टोग्राममा जान्छु। र हिस्टोग्रामको लास्ट अप्सन भनेको पपुलेसन पिरामिड हो के हो। हेर्नु त यी आएन हैन। अब यसलाई म यहाँ पक्ने त एउटा हिस्टोग्रामको लास्ट अप्सन भनेको चाहिँ हाम्रो पपुलेसन पिरामिड हो र यो भनेको पपुलेसन पिरामिड हो, यति भनेको हैन। र मैले यसलाई के गर्छु, ड्र्याग गरेर यता माथि लान्छु के यहाँ। म यसलाई यहाँ ड्र्याग गरेर यता माथि लान्छु।
अब यसलाई म के गर्छु त भन्दा सिम्पली म यसलाई यहाँ क्लिक गर्छु र ड्र्याग गरेर माथि लान्छु। अब ठ्याक्कै यस्तो आयो, यस्तो भेरिएबल आयो भनेपछि अब यहाँ के छ भने त यहाँ के लेखाएको छ, यहाँ अब डिस्ट्रिब्युसन भेरिएबल लेखाएको छ होइन। अनि यहाँ स्प्लिट भेरिएबल लेखाएको छ र हामीले यहाँ के गर्न छ भने त के गर्न छ, हामीले एज ग्रुप बनाएको छ, एज ग्रुप बनाउँछौँ होइन। एज ग्रुप मैले एज ग्रुप चाहिँ म यहाँ हाल्छु होइन। र यहाँ चाहिँ स्प्लिट भेरिएबल के हो त भन्दा मेल फिमेल हुन्छ यहाँ त होइन। जेनरली हेर्दा के हुन्छ, जेनरली हामीले हेर्दा के हुन्छ एज ग्रुपमा अनि पपुलेसन पिरामिडको हामीले फिगर हेऱ्यो भने कस्तो हुन्छ भन्दा चाहिँ एज ग्रुप हुन्छ यहाँ एउटा, अनि यता चाहिँ के हुन्छ, यता तपाईँको मेल फिमेल हुन्छ वा एरिया होला होइन। जेनरली चाहिँ मेल फिमेललाई गरिन्छ यो। यता गएर मैले यता फाली भने अब यहाँ एज ग्रुप आयो, यहाँ रेस्पोन्डेन्ट जेन्डर आयो। यो फिल्टरको काम छैन यहाँ अहिले। मैले ओके थिचेँ भने पपुलेसन पिरामिड बन्यो। हेर्नु त अब ठ्याक्क बनाएको 10 to 20, 20 to 30 बनाएको छ, पाउनु है त। एकछिन म चाहिँ तपाईँहरूलाई चाहिँ पपुलेसन पिरामिड देखाउँछु है त। पपुलेसन पिरामिड मैले चाहिँ सर्च गरेँ भने गुगलमा गएर सर्च गरेँ भने कस्तो हुन्छ त पपुलेसन पिरामिड भनेको भन्दा चाहिँ इमेज गएर चाहिँ मैले यहाँ गरेँ भने मैले यसलाई क्लिक गरेँ भने हेर्नु त यसलाई, ल यो इन्लार्ज गरौँ त अलिकति, ल आयो नि होइन। मैले ओपन इमेज, ल यो अझै क्लियर आउँछ। ल हेर्नु त के छ, यहाँ मेल फिमेल छ अनि यहाँ एज छ नि त होइन, एज छ। तर हुनुपर्ने पपुलेसन पिरामिड यस्तो हुनुपर्ने हो होइन। हाम्रो चाहिँ स्याम्पल लिएको नि त, हामीले स्याम्पल मात्र लिएको हो, त्यही भएर हाम्रो स्याम्पल थोरै छ, त्यही भएर चाहिँ यस्तो पिरामिड सेप चाहिँ बनेन हाम्रो होइन। तर हामीले चाहिँ पुरै अब नि सबैको हामीले चाहिँ हामीले चाहिँ 1000बाट 1000 2000 होइन लाखबाट हामीले स्याम्पल लियो भने चाहिँ हाम्रो जियोस चाहिँ पिरामिड चाहिँ बन्न आउँछ क्या हाम्रो। अब चाहिँ हामीले यसमा जान्नुपर्ने के त भन्दा चाहिँ हाम्रो यहाँ एज ग्रुप हुन्छ होइन। यो पनि हाम्रो चाहिँ वाइ एक्सिसमा हाम्रो एज ग्रुप हुन्छ र एक्समा हाम्रो मेल फिमेलको सङ्ख्या हुन्छ। त्यसै गरी मैले यसलाई गरेँ भने यहाँ के छ, हाम्रो वाइ एक्सिसमा के छ, एज ग्रुप छ। हाम्रो यता के छ त भन्दा मेल फिमेल छ हाम्रो एक्स एक्सिसमा, हेर्नु त सङ्ख्या छ। अनि हाम्रो पिरामिड किन बनेन त भन्दा चाहिँ हाम्रो यसमा स्याम्पल साइज थोरै छ, त्यही भएर पिरामिड नबने हो। हामीले लाखौँबाट स्याम्पल लियो भने चाहिँ पिरामिड चाहिँ बन्ने चान्स हुन्छ। र अब हाम्रो देशको पिरामिड कस्तो छ भन्दा अब यहाँ गएर हजुर सर्च गर्नु भने पपुलेसन होइन, पपुलेसन पिरामिड अफ नेपाल भन्नुभयो भने यहाँ कस्तो बन्छ त भन्दा यो पिरामिड ठ्याक्कै बन्दैन कि हाम्रो होइन। अब यो 2011को सेन्सस अनुसार भन्यो भने चाहिँ ल हेर्नु त यो 2001 को हो। हाम्रो 2001मा त कस्तो छ भन्दा ठ्याक्कै पिरामिड बनेको छ होइन। अब हाम्रो 2011मा आयो भने कस्तो छ त भन्दा चाहिँ पक्नु है त, यहाँ कहाँ बनाएको होला, स्पेनको परिचय त नेपालमा 2018को परिचय चाहिँ 18मा त गरेको छैन होइन। जियोस् उनीहरूले चाहिँ अब इस्टिमेट चाहिँ अब हुन्छ नि, अब इस्टिमेट गरेको होला, सिबिएसले इस्टिमेट गरेको होला। र 2018को अनुसार चाहिँ हाम्रो पिरामिड सेप त छैन। जे होस्, तर मैले हजुरलाई देखाउन खोजेको चाहिँ हाम्रो पपुलेसन पिरामिडमा चाहिँ जहिले पनि अनि अब एज ग्रुप चाहिँ जहिले पनि हाम्रो वाइ एक्सिसमा हुन्छ र मेल फिमेलको सङ्ख्या जहिले पनि हाम्रो एक्स एक्सिसमा हुन्छ। बुझ्नुभयो यहाँसम्म? हजुर सर यो पर्सेन्टेजमा पनि चेन्ज गर्न मिल्छ कसरी होला सर? अनि कुनलाई चेन्ज गर्नु पर्यो पर्सेन्टेजमा? त्यो हाम्रो चाहिँ मेलको सङ्ख्या चाहिँ सङ्ख्या भन्नुभएको सङ्ख्या? हजुर सर। त्यो चाहिँ किन गर्नु पर्यो, पर्सेन्टमा किन गर्नु पर्यो र पर्सेन्टमा यसमा चाहिँ गर्न मिल्दैन होला। यसमा चाहिँ मैले हेरेँ होइन यो चाहिँ होइन, तर गर्नु पर्छ जस्तो लाग्दैन है मलाई चाहिँ। अन्तर यहाँ हेर्नु त, यहाँ पनि छ नि अब पपुलेसन पिरामिड हतपत्त पर्सेन्ट गरिन्न के। अनि यहाँ पनि हेर्नु न, यहाँ चाहिँ अब नेपालमा 2018 के छ भन्दा चाहिँ यहाँ अनि यो चाहिँ हाम्रो रियल फिगर हो होइन। रियल फिगर के छ भन्दा यहाँ चाहिँ यहाँ त पपुलेसन इनमिगो चाहिँ अब इन होइन, इन मिलियन छ नि, मिलियन छ नि त फिगरमै छ यो त होइन।
त्यही भएर हामीले केही त्यस्तो गर्नु पर्दैन। त्यही भएर पर्सेन्टमा चाहिँ अब लगेको चाहिँ मैले आफ्नो देखेको छैन हैन। एकचोटि म नि ट्राई गर्छु, ट्राई गरेर भयो भने चाहिँ हजुरलाई खबर गर्छु नि म। अनि त्यो पछि चाहिँ हाम्रो के थियो ओके त सर। भन्दा अर्को चाहिँ क्रिएट बक्स हो, क्रिएट पाइ चार्ट त हजुरले बनाउनु भयो होला हैन। अनि चाहिँ हाम्रो क्याल्कुलेट द कोरिलेसन बिट्विन टोटल एक्सपेन्सेस टोटल इन्कम पनि गर्नुभयो हैन, धेरैले गर्नुभएको छ यो। अनि एक्सपोर्ट नै गर्नुभएको छ हैन। एक्सपोर्ट मैले यहाँ इमेज हालेको थिएँ, यो म चाहिँ लास्टमा चाहिँ फेरि गर्छु त एक्सपोर्टलाई। ल आज चाहिँ म अब चाहिँ हाइपोथेसिस टेस्टिङमा गएँ त आज म। हाम्रो 8 पनि बज्यो हैन, म अब हाइपोथेसिस टेस्टिङमा चाहिँ लागिहालेँ है त। अन्त यो अलिकति महत्त्वपूर्ण छ है, हाइपोथेसिस टेस्टिङ अलिक महत्त्वपूर्ण छ हैन। त्यही भएर चाहिँ हजुरले चाहिँ यो चाहिँ ध्यान दिएर पनि अब सुन्नु पनि होला हैन। के त्यस्तो चाहिँ यो चाहिँ अब समस्या भयो भने अनि मलाई ठ्याक्कै चाहिँ बिचमा मलाई चाहिँ रोकिहाल्नु होला हैन। यो अलिकति चाहिँ महत्त्वपूर्ण भएर पनि चाहिँ अनि यसमा ख्याल चाहिँ ध्यान दिनुपर्ने कुरो हो कि हाइपोथेसिसमा चाहिँ। अब म फर्स्ट सुरु गर्छु है त। फर्स्टमा म कहाँबाट सुरु गर्छु भन्दा नि हामीले जुन यो हो नि, हामीले यो फर्स्ट सुरु गर्दा चाहिँ मैले यहाँ चाहिँ अब नि वाट इज हाइपोथेसिस, हाइपोथेसिस भनेको के हो त भनेर म सुरु गर्छु है त। ल अब कसलाई आइडिया छ हाइपोथेसिस भनेको के हो भनेर, यसको मिनिङ के हो त? हाइपोथेसिस त हामी भन्छौँ हैन, चाहिँ हामीले हाइपोथेसिस टेस्टिङ गर्ने भन्छौँ, अनि हाइपोथेसिसलाई रिजेक्ट गर्ने भन्छौँ, एक्सेप्ट गर्ने भन्छौँ। र हाइपोथेसिस भनेको चाहिँ के हो त? सर हामीले अहिलेसम्म सुने अनुसार मैले त यसमा एउटा टेस्ट गर्छौँ होइन सर। हामी पहिला चाहिँ हामी एउटा क्लेम गर्छौँ, हजुर हजुर अनि त्यो क्लेम गरेपछि अनि त्यो हामी त्यो क्लेम गरेपछि हामी टेस्ट गर्छौँ, अनि त्यो टेस्ट गरिसकेपछि हाम्रो क्लेम एक्सेप्ट भयो कि रिजेक्ट भयो भन्ने हेर्ने काम गर्छ सर जनरली हो। हामी। ल त्यति नै हो हैन, मेन त्यसको कन्सेप्ट त्यति नै हो है। अब यहाँबाट हाइपोथेसिस भनेको के त भन्दा सिम्पल ल्याङ्ग्वेजमा हाइपोथेसिस हैन इज अ स्टेटमेन्ट हैन द्याट इज पुट टु टेस्ट क्या। यो भनेको एउटा स्टेटमेन्ट हो हैन, द्याट इज पुट टु टेस्ट। अर हैन, अर इट इज अ क्लेम हैन, क्लेम द्याट इज पुट टु टेस्ट, यसलाई भन्छ, यो क्लेम भन्छ क्या। अनि हैन यो भने क्लेम हैन, क्लेम अर हैन नल हाइपोथेसिस भनेको एउटै हो है यसमा है त। हामीले गर्ने क्लेम भनेकै नल हाइपोथेसिस हो है त यसमा। र यसमा के भन्छ त भन्दा मानौ कि हैन, अब नलमा के भन्छ भन्दा देयर इज हैन नो रिलेसनसिप हैन बिट्विन इन्कम लेभल एन्ड जेन्डर भनेर भन्यो भने, अनि यो के हो त भन्दा यो पनि एउटा स्टेटमेन्ट हो हैन। दिस इज अल्सो वान स्टेटमेन्ट। मैले यहाँ लेखेँ भने, मैले यसलाई बोल्ड गरेँ भने दिस इज अल्सो वान स्टेटमेन्ट हैन, दिस इज अल्सो अ स्टेटमेन्ट, यो पनि स्टेटमेन्ट हो हैन। अनि हामीले यसलाई के गर्छौँ भन्दा वी विल ट्राई टु एक्सेप्ट अर रिजेक्ट इट क्या। अनि वी विल ट्राई टु एक्सेप्ट अर रिजेक्ट इट, हाम्रो यो हो नि त मेन त हैन, एक्सेप्ट अर रिजेक्ट इट हो। हाम्रो मेन एम के हो त भन्दा हामीले स्टेटमेन्ट दिन्छौँ, त्यो भनेको हाइपोथेसिस हो, त्यो हाम्रो क्लेम हो हैन। अनि वी विल ट्राई टु एक्सेप्ट अर रिजेक्ट इट। अब भने हामीले यहाँ गर्ने के हो त भन्दा एउटा टी टेस्ट भन्ने हुन्छ क्या यहाँ, टी टेस्ट। अर यसको अर्को नाम भनेको STUDN स्टुडेन्ट्स टी टेस्ट नै भन्छ क्या यसलाई, एउटै हो है नाम चाहिँ। टी टेस्ट भन्नु वा स्टुडेन्ट्स टी टेस्ट भन्नु, कुरो एउटै हो, हामीले गर्ने एउटै हो है त। अब यहाँ टी टेस्ट भयो भने चाहिँ अब हामीले के गर्छौँ त यहाँ, अनि यहाँ के हुन्छ त टी टेस्ट भनेको के हो त भनेर मैले सर भन्नुपर्दा, टी टेस्ट भनेको चाहिँ हामीले युज गर्ने कसरी त भनेको चाहिँ अनि वेन टु युज टी टेस्ट, हामीले टी टेस्ट कहिले प्रयोग गर्छौँ त भनेर हामीलाई कसरी सोध्यो भने चाहिँ हाम्रो एउटा हुनु पर्यो, के हुनु पर्यो भन्दा स्याम्पल्स आर ड्रन हैन, ड्रन ऱ्यान्डमली हैन, यो हुनु पर्यो है। हाम्रो ऱ्यान्डम स्याम्पलिङ अनुसार चाहिँ स्याम्पल लिएको हुनु पर्यो हैन। अरू के हुनु पर्यो भन्दा स्मल स्याम्पल भन्छ यसलाई, स्मल स्याम्पल साइज भन्छ हैन। जेनरली लेस देन 30 भन्छ हैन। त्यो चाहिँ हाम्रो यो चाहिँ हाम्रो एकदमै पुरानो डेफिनेसन हो के यो लेस देन 30 भन्ने। अनि अर्को भनेको चाहिँ कस्तो हुन्छ त भन्दा द भेरिएन्स अफ हैन, पपुलेसन भेरिएन्स इज नोन भन्छ क्या यहाँ चाहिँ। अनि अरू के हुन्छ त भन्दा
स्याम्पल्स आर हैन अब अनि अब नर्मल्ली डिस्ट्रिब्युटेड भन्छ के उसले यति भन्छ उसले भन्ने हैन तर अनि अब यो मध्ये सबै नै हाम्रो फुलफिल हुनुपर्छ भन्ने छैन हाम्रो चाहिँ मेन हुनुपर्ने भनेको यो अनि यो चाहिँ अब स्मल स्याम्पलमा चाहिँ टेस्टै गर्नुपर्छ टेस्ट बाहेक अरु गर्न मिल्दैन स्मल स्याम्पलमा चाहिँ र पपुलेसन भेरिएन्स नोन होस् वा नहोस् हामीलाई त्यति साह्रो मतलब हुँदैन यसमा चाहिँ किनकि हामीले सफ्टवेयरमा गर्ने हो नि त त्यसमा मतलब हुँदैन हैन र स्याम्पल्स आर चाहिँ अब नर्मल यो चाहिँ भएको राम्रो हो हैन भएको राम्रो हो तर यहाँबाट हामीलाई चाहिने चाहिँ दुईटा यो हो के नम्बर 1 र 2 को चाहिँ हामीलाई फुलफिल हुनै पर्छ त त्यो स्याम्पल साइज 50 तिर भयो भने नि मिल्छ नि हैन त्यो खो 50 भयो नि मिल्छ हैन 500 भयो नि मिल्छ 5000 भयो नि मिल्छ टी टेस्ट त किन हुन्छ त्यो हजुरलाई म त्यस्तै अहिले गर्ने भन्छु त्यो चाहिँ भन्नुहुन्छ अहिले म अहिले सर्ट चाहिँ अब सबै भन्छु डिटेलमा भन्छु यो हस् हस् हाम्रो टी टेस्ट अर स्टुडेन्ट टी टेस्टको हाम्रो रिक्वायरमेन्टहरु यति बुझ्यो है त हामीले यति बुझ्यौँ हैन यो चाहिँ हाम्रो अप्सनल हो है अप्सनल हो त्यही भएर मैले यसलाई अलिकति डिम गरिदिएँ है त यो अप्सनल हो तर यो माथिको चाहिँ दुईटा एकदम इम्पोर्टेन्ट हो है त त्यो भने लेस देन हाम्रो लेस देन 30 भयो भने चाहिँ टी टेस्ट प्रयोग गर्नुपर्छ वी क्यान नट युज जेड टेस्ट ल यहाँ चाहिँ अब टी टेस्टमा हाम्रो टाइप्स कतिवटा छ त भन्दा अनि वान स्याम्पल टी टेस्ट हैन इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट अनि पेयर स्याम्पल टी टेस्ट अब यसको बारेमा कुरा भन्दा पहिला म एउटामा स्लाइड खोल्छु है त मैले अघि बनाएको स्लाइड एउटा खोल्छु त्यो स्लाइड खोले नै हजुरलाई एकदम क्लियर हुन्छ कि यहाँ मैले भर्खर बनाएको थिएँ हैन 10 थिंग्स टु नो भनेर मैले हालिदिएको छु आज क्लासरुममा र यो चाहिँ अब धेरैले चाहिँ डाउनलोड गर्न मिलेन भन्नुभएको छ म यो भोलि चाहिँ हजुरलाई म भोलि क्लास सकेपछि म हजुरलाई मेल गरिदिन्छु यो सबै अनि यसमा चाहिँ मैले के बनाएको छु त भन्दा चाहिँ हामीले अब हेर्नु है त यहाँ हेर्नु त अब 10 थिंग्समा 10th मा के छ भन्दा टी टेस्ट एप्रोप्रिएट फर स्मल स्याम्पल्स हैन हाउएभर टी टेस्ट एन्ड जेड टेस्ट गिव्स सेम रिजल्ट फर लार्ज स्याम्पल यो किन हो त भनेर ल अब हजुरले हेर्नुहुन्छ भने म अब यहाँ मेरो लिंक मैले हालिदिएको छु हैन हजुरले पनि अब घरमा ट्राई गर्नु होला मैले लिंक हालिदिएको छु यो त्यो कन्टेन्ट पनि यहाँ क्लिक हुन्छ यो क्लिक गर्न मिल्ने लिंक हो यो अब यहाँ मैले क्लिक गरेँ भने चाहिँ अब यहाँ एउटा मेरो यहाँ वेब पेज खुल्छ के अब यहाँ वेब पेज खुल्यो भने हेर्नु है त यहाँ अब हाम्रो यो डिग्रिज अफ फ्रिडम भनेको यो चाहिँ अब स्याम्पल साइज भनेको स्याम्पल साइज हो के यहाँ चाहिँ अब हेर्नु त यहाँ चाहिँ हजुरले गर्नु हैन यहाँ चाहिँ ट्राई गर्नु के अब हजुरको स्याम्पल साइज हजुरको चाहिँ अब 30 छ अरे हैन 30 छ अरे अनि हजुर सिग्नेचर लेभल भने 0.05 हो नि त हैन हजुरको अनि यहाँ हजुरले क्याल्कुलेट गर्नु भने कति आउँछ टी भ्यालु अनि फर टोटल कति हो 2.04 हो नि हैन 2.04 चाहिँ फर वान टेल अलि नहेरौँ है त हामीले वान टेल नहेरौँ हामीले टोटल मात्रै हेरौँ मैले यहाँ अब टोटल मात्रै हेरौँ है त यति मात्रै हेरौँ है त म यहाँ चाहिँ छ नि यहाँ चाहिँ म भ्यालु म चेन्ज गर्दै जान्छु हैन अनि चाहिँ हजुरले चाहिँ यो मुनिको हेर्दै गर्नु है त अब यहाँ म 50 हाल्छु 50 हाल्यो भने के हुन्छ त भन्दा मैले क्याल्कुलेट गरेँ है त कति आयो 2.0086 आयो है 2 को नजिक आयो नि यहाँ हैन मैले यहाँ 500 हालेँ क्याल्कुलेट गरेँ कति आयो 1.9647 आयो नि हैन त्यो हजुरले चाहिँ अब नि हजुरले चाहिँ जेड र टीमा छ नि 5% सिक्वेन्स लेभलमा जेड को भ्यालु कति हुन्छ 5% 1.96 हो 1.96 हुन्छ नि हैन ल हेर्नु त मैले बढाउँदै गएँ त चाहिँ 1000 गर्दै गएँ यो मेरो टीटेस भ्यालु है टीटेस भ्यालु त स्टुडेन्ट्स टीटेस को भ्यालु है यो कति आयो 1.96 को नजिक आयो नि हैन अनि यसको मिनिङ के त भन्दा हैन वी क्यान युज टी टेस्ट अर जेड टेस्ट हैन इफ द स्याम्पल साइज इज लार्ज के लार्ज स्याम्पल साइज भयो भने चाहिँ हामीले टी टेस्ट प्रयोग गर्दा हुन्छ जेड टेस्ट प्रयोग गर्दा हुन्छ हैन अनि हाम्रो यदि स्याम्पल साइज सानो छ भने वी मस्ट युज टी टेस्ट किन भन्दा मैले यहाँ 50 हाल्यो भने कति टी टेस्ट भ्यालु कति आउँछ त 2 आउँछ नि 2 आउँछ तर 1.96 त आउँदैन त्यही भएर हाम्रो स्याम्पल साइज यदि सानो छ भने हैन वी मस्ट युज टी टेस्ट अनि सानो कता भन्दा चाहिँ अब लेस देन 30 भने चाहिँ हाम्रो यो चाहिँ हाम्रो एकदमै छ नि पहिलाको कुरो हो के धेरै वर्ष पहिलाको कुरो भयो हैन किनकि अब पहिला स्याम्पल लिनै गाह्रो हुन्थ्यो के अनि अहिले कस्तो छ त भन्दा अहिलेको जेनरल ट्रेन्ड के त भन्दा मिनिमम 200 स्याम्पल भन्छौँ नि हामीले हैन 200 स्याम्पल 300 भन्छौँ हैन 384 भन्छौँ अझ हामीले हैन मिनिमम 384 वटा स्याम्पल हुनुपर्छ भन्छौँ कि आजकल चाहिँ हामी त्यो भन्यो भने त हामीले यसमा त टी टेस्ट प्रयोग गर्नु र जेड टेस्ट प्रयोग गर्नु केही फरक छैन हैन अब 384 मैले हालेँ ल यहाँ मैले 384 हाम्रो मिनिमम भन्ने छ भने 384 हाल्यो भने कति आयो त 1.96 हारेर आयो नि त अब त भनेपछि त हामीले जेड प्रयोग गर्नु वा टी प्रयोग गर्नु कुनै फरक पर्दैन
बुझ्नुभयो यहाँसम्म? अनि बुझ्नुभयो भने यस लेख्नु होला, भएन भने चाहिँ नो लेख्नु होला। अब मैले सेम यही लेखेँ यहाँ हेर्नु है त, थिङ्स टु रिमेम्बरमा। यो चाहिँ हजुरले एउटा एकदमै चाहिँ पढ्नु होला है, घरमा पनि यो 2-3 चोटि पढ्नु होला आफ्नो रिसर्च गर्नुभन्दा पहिला। हजुरलाई अझै क्लियर भएन भने चाहिँ हजुरले आफै ट्राई गर्नु होला क्या। त्यहाँ पनि मैले दिएको लिङ्कमा गएर मैले यहाँ लिङ्क दिन्छु होइन, हजुरले चाहिँ आफै ट्राई गर्नु होला त। मैले यो लिङ्कलाई कपी गरेर मैले यहाँ च्याट बक्समा हालिदिएको छु होइन। अनि यसमा एकचोटि आफैले खोलेर एकचोटि चाहिँ अब स्याम्पल साइज 30 हाल्नु, 50 हाल्नु, 500 हाल्नु, 1000 हाल्नु होइन, बढाउँदै जानु। अनि हजुरको यो चाहिँ भ्यालु चेन्ज हुँदै जान्छ क्या। र मैले यहाँ भने के भन्दा TTS इज एप्रोप्रिएट फर स्मल स्याम्पललाई TTS एप्रोप्रिएट छ। हाउएभर TTS एन्ड Z-test गिभ सेम रिजल्ट फर लार्ज स्याम्पल। त्यही भएर हामीले Z-test प्रयोग गर्ने कि TTS प्रयोग गर्ने भनेर वी मस्ट नट बी कन्फ्युज। हामीले Z-test प्रयोग गर्ने रिजल्ट उयो हो, लार्ज स्याम्पललाई TTS गर्ने कुरो उयो हो। त्यही भएर हामीले TTS प्रयोग गरौँ अब। अनि यो पछि चाहिँ मैले हजुरलाई भन्नुपर्ने अर्को कुरो के हो त भन्दा चाहिँ अब TTS को हाम्रो विभिन्न मैले भनेको थिएँ नि होइन, वान स्याम्पल। अब त्यसको लागि चाहिँ म यहाँ के जान्छु भन्दा अस्तिको स्लाइडमा गएँ है त, फर्स्ट स्लाइडमा, फर्स्ट डेमा पढाएको स्लाइडमा। अनि यसमा के छ त भन्दा यसमा चाहिँ मैले यहाँ TTS बारे भनेको छु हेर्नु है त। T-test कहिले युज हुन्छ? युज्ड इफ वान भेरिएबल इज न्युमेरिकल एन्ड अदर भेरिएबल इज क्याटेगोरिकल विथ ओन्ली 2 क्याटेगोरिज। यो चाहिँ हजुरले लाइन चाहिँ हजुरले जहिले सम्झेर बस्नु है। यो लाइन चाहिँ, यो लाइन हजुरले बिर्सिनु भयो भने हजुरको त्यहाँ एकदमै ठुलै त्यहाँ मिस्टेक हुन्छ, गडबड हुन्छ। अब यहाँ TTS को टाइप कतिवटा छ त भन्दा वान स्याम्पल TTS छ होइन। यहाँ के भन्छ त भन्दा चेक इफ गिभन मिन भ्यालु इज डिफरेन्ट फ्रम स्याम्पल मिन। र हामीले अहिले प्र्याक्टिकली गर्छौँ होइन। भेरिएबल्स मस्ट बी अफ द नेचर अफ न्युमेरिकल नेचर हुनुपर्छ, नम्बर्स हुनुपर्छ। जस्तै कि एज भयो, इन्कम भयो, एक्सपेन्सेस भयो, प्रफिट भयो होइन। अनि सेकेन्ड के छ भन्दा इन्डिपेन्डेन्ट स्याम्पल TTS चेक इफ मिन भ्यालु अफ स्याम्पल्स अफ 2 क्याटेगोरिज डिफर्स। यो दुईटा क्याटेगोरीको चाहिँ स्याम्पल मिन चाहिँ डिफर छ अरे। त्यो हो किन चेक गर्नु पर्यो नि, हामीले यहाँ इन्डिपेन्डेन्ट स्याम्पल TTS गर्छौँ। र पेयर TTS कहिले गर्छौँ त भन्दा चेक इफ मिन भ्यालु अफ स्याम्पल अफ 2 पिरियड डिफर्स। र यसमा मैले के भन्थेँ भन्दा मानौँ कि अब यहाँ के हो त भन्दा इन्कम अफ 5 इयर्स अगो र इन्कम टुडे मैले गरेँ भने अब इन्कम 5 इयरको चाहिँ मिन इन्कम र इन्कम टुडेको मिन इन्कम चाहिँ फरक छ कि छैन भनेर टेस्ट गर्छु होइन। यसको लागि के हुनुपर्छ भन्दा सेम सेट अफ स्याम्पल्स हुनुपर्छ। यसमा के त भन्दा चाहिँ त्यो अब 5 इयर्स अगाडि चाहिँ मैले चाहिँ धनीलाई गएर मैले इन्कम कति सोधेँ र 5 इयर्स पछि मैले गरिबलाई गएर सोधेँ भने त्यहाँ हामीले चाहिँ पेयर TTS प्रयोग गर्न मिल्दैन, किनकि हाम्रो स्याम्पल नै फरक पर्यो त त्यहाँ त। त्यही भएर पेयर TTS लाई के हुनु पर्यो त भन्दा सेम सेट अफ स्याम्पल्स हुनु पर्यो। हामीले त्यो 5 इयर्स अगाडि मैले जसलाई गरेको हो 5 इयर्स पछि मैले उसैलाई गर्नु पर्यो वा चाहिँ अब उसकै हाउसलाई गर्नु पर्यो मैले। र अब अनि हाम्रो क्लेम के हुन्छ त इन्डिपेन्डेन्ट TTSमा क्लेम के हो त भन्दा वाट इज दिस क्लेम? यो क्लेम के हो त यहाँ भन्दा द एभरेज इन्कम अफ मेल एन्ड फिमेल इज सेम इफ होइन। मैले इन्कम र जेन्डरको बारेमा कुरा गर्छु भने द एभरेज इन्कम अफ मेल एन्ड फिमेल भनेको सेम हो भनेर मैले एज्युम गर्छु। पहिला सोचेँ मैले हाइपोथेसिस बनाउँछु, क्लेम गर्छु म। इट इज माई नल हाइपोथेसिस। र मेरो पेयर TTSमा मेरो क्लेम के हो त भन्दा देयर इज नो डिफरेन्स बिट्विन एभरेज इन्कम टुडे एन्ड एभरेज इन्कम 5 इयर्स अगो भन्छु म। यो क्लेम भयो त। ल यहाँसम्म केही छ हजुरलाई? थ्योरी पार्टमा केही छ सोध्नु पनि? सर हेलो हजुर। सर यो हाम्रो चाहिँ जस्तो होइन हजुरले भन्नुभएको थियो नि 5 वर्ष अगाडिको धनी र 5 वर्ष अगाडि पछाडिको गरिब भन्ने भयो भने त्यस्तो केसमा चाहिँ कुन टेस्टले युज गरिन्छ सर? त्यो त हजुरले चाहिँ कम्पेयर गर्नै मिल्दैन त्यसमा त होइन। त्यो भने हजुरको यस्तो हुन्छ क्या, त्यो स्याम्पलै फरक पर्यो भने चाहिँ अनि अब दुइटै चाहिँ तपाईँको इन्डिपेन्डेन्ट हुन्छ कि इन्डिपेन्डेन्ट हुन्छ होइन। र हजुरले त्यहाँ गर्न मिल्यो भनेको यो एउटा गर्न मिल्छ। यो हाम्रो वान स्याम्पल TTS एउटा गर्न मिल्यो होइन। र अर्को हाम्रो इन्डिपेन्डेन्ट स्याम्पल TTS गर्न मिल्यो। त्यो पनि अनि 5 इयर्स इन्कम चाहिँ 5 इयर्स अगोको इन्कम एन्ड जेन्डर वा चाहिँ कुनै अर्को भेरिएबलसँग हामीले जस्ट प्योर चाहिँ गर्न मिलेन त्यहाँ। मिलेन हजुर। भनेको एउटा क्याटेगोरिकल हुनु पर्यो नि सर? एउटा क्याटेगोरी हुनु पर्यो हजुर। अब जस्तो 5 इयर्स अगाडिको धनी र अर्को जेन्डर अथवा 5 वर्ष पछाडिको धनी र अर्को अब रेसिडेन्सियल एरिया भनेर गर्ने हो भने मिल्यो नि सर? माथिल्लो गर्नु पर्यो। हो त्यो गर्नु पर्यो।
ए हुन्छ हस् थ्याङ्क यू सर क्याटेगोरीको बारेमा भनिदिनु न। यहाँ यस्तो हो क्या सर, यहाँ चाहिँ यहाँ क्याटेगोरी भने के हो त भन्दा, मानौँ कि अब भने मैले चाहिँ मेल हो कि फिमेल हो भनेर मैले एउटा मेरो भेरिएबल छ, जेन्डर भन्ने भेरिएबल छ भने, अनि जेन्डरमा चाहिँ मैले अप्सन दिँदा दिएको छु अरे क्या। मेल भने 1 लेख, फिमेल भने 0 लेख भनेर दिएको छु भने अनि अब चाहिँ मेल भनेको एउटा क्याटेगोरी भयो, फिमेल भनेको एउटा क्याटेगोरी भयो। बुझ्नुभयो? हजुर सर बुझ्यो। त्यति नै हो यसमा चाहिँ। क्याटेगोरी भनेको चाहिँ अब चाहिँ तिम्रो जेन्डर के हो भनेर मैले सोधियो भने चाहिँ मेरो जेन्डरको चाहिँ मेल हो कि फिमेल हो भन्ने एउटा दुईटा अप्सन हो क्या दिएको मैले। सर हजुर जस्तै नि अब म इन्कमकै कुरा गरौँ होइन, हजुर इन्कम चेक गर्ने बेलामा जस्तै अहिले अब यो कोभिड आइरहेछ, मान्छेहरू विभिन्न सेक्टरको मान्छेको आम्दानी फरक छ नि त। हजुर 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 अब त्यसको हामीले हेर्न खोज्यौँ रे भने बिफोर कोभिड र ड्युरिङ कोभिडमा इन्कममा भेरिएसन यो छ भन्ने किसिमले हामीले गयौँ भने त्यो बेलामा कुन टेस्ट छ? यो पियरटी टेस्ट हो। ओ पियरटी टेस्ट हो होइन, तर हजुरले चाहिँ सेम स्याम्पल हुनुपर्छ कि। मानौँ कि होइन हजुरले मलाई हजुरले मलाई मलाई सोध्नु भएन, मलाई सोध्नु भयो कि तपाईँको चाहिँ बिफोर कोभिड के थियो इन्कम होइन, अनि आफ्टर कोभिड के छ सोध्नुभयो भने चाहिँ अनि मलाई नै सोध्नु पर्यो कि दुवै टाइममा चाहिँ। भन्नाले त्यो इन्कम मात्रै लिएर टेस्ट गर्न मिल्छ नि, इन्कमलाई मात्रै हेर्न मिल्छ नि भन्न खोजेको। मिल्छ बिफोर कोभिडको इन्कम र ड्युरिङ कोभिडको इन्कम, अथवा त्यो इन्कम र लगेर इम्प्लोइमेन्टसँग जोड्न पर्यो भने यही टेस्टले गर्न मिल्छ कि मिल्दैन सर? बिफोर कोभिडको चाहिँ गर्नु छ भने हजुरले यहाँ यो गर्नु माथि गर्नु पर्यो। अब बुझ्नुभयो त, इन्डिपेन्डेन्ट स्याम्पल टेस्ट गर्नु पर्यो अब यसमा चाहिँ। बिफोर होइन मैले भन्न खोजेको बिफोर कोभिडको इम्प्लोइमेन्ट र ड्युरिङ कोभिडको इम्प्लोइमेन्ट लेभल भनेर मैले त्यही पपुलेसनको नै हेर्न खोजेँ। इम्प्लोइमेन्टमा जस्तै इन्कममा पियरटी टेस्ट मिल्यो होइन सर, इम्प्लोइमेन्टमा मिल्छ कि मिल्दैन? अनि त्यो इम्प्लोइमेन्टको लेभल हेर्छु क्या मैले। इम्प्लोइमेन्ट पहिलाको रोजगारी कति थियो, अहिले पहिला 10 घन्टा काम गर्थ्यो, अहिले उसले 5 घन्टा काम गर्छ। अनि त्यो हो भने मिल्छ, त्यो पनि मिल्छ। किनकि तपाईँको 5 घन्टा भनेपछि त्यो घन्टा भनेपछि त्यहाँ तपाईँ अङ्क आयो होइन, त्यो भने मिल्छ। पहिला उसले जस्तै भनौँ न हस्पिटलमा काम गर्नेले पहिला 5 घन्टा काम गर्थ्यो, अहिले 15 घन्टा काम गर्लान्। अनि अन्य फिल्डमा काम गर्नेले व्यापारीहरूले पहिला 12 घन्टा काम गर्थ्यो, अहिले 4 घन्टा काम गर्लान्। ओ त्यो गरे नि हुन्छ होइन, तर कुनमा जान्छ सर त्यो पियरटी टेस्टमा कि इन्डिपेन्डेन्टमा? त्यो पनि हजुरले पिरियडमा गरेर मिल्छ। त्यो चाहिँ हजुरले बिफोर एन्ड आफ्टर गर्यो भने पिरियडमा गरेर मिल्छ त्यो पनि। तर पिरियडमा गरेर मिल्छ होइन, तर हजुरले यति कुरा सम्झनु पर्यो कि होइन, त्यो पनि पिरियड गर्दा भनेको सम्झनु पर्ने भनेको यो हो क्या, मेन लास्टको हो क्या, सेम सेट अफ स्याम्पल्स। अनि अरू केही छ यहाँसम्म? मैले थ्योरी पार्ट हो है, त्यो हजुर थ्योरी पार्ट हजुर ठिक छ सर, ठिक छ, पछि सोधौँला केही भयो। थ्योरी पार्ट हजुरलाई क्लियर भयो भने बल्ल हामी न्युरोक्लमा जान्छौँ भनेर के। ल यहाँसम्म केही छैन भने चाहिँ म अब चाहिँ यहाँ चाहिँ अब प्र्याक्टिकल्ली गरौँ है त। एउटा अब चाहिँ हरेक एउटा गर्ने है त। अब यहाँ अब मैले यहाँ के गर्छु त भन्दा सर एउटा क्वेसन है, पियरमा मलाई फेरि कन्फ्युज भएको। हजुर एउटा सानो मात्रै, जस्तै स्याम्पल हामीले अगाडि 60 जनाको लिएको थियौँ होइन, हजुर पछाडि पनि 60 जना नै हुनु पर्यो सर? त्यो 60 जना नै हुनु पर्यो म्याम। त्यसमा चाहिँ पिरियडमा चाहिँ ठ्याक्कै मिल्नुपर्छ। स्याम्पल साइज एक्ज्याक्ट बराबर हुनु पर्यो? बराबर हुनु पर्यो। ए हस् सर, हस्। अब यति हो भने चाहिँ नि हामीले अब फर्स्टमा चाहिँ के गरौँ त भन्दा चाहिँ अब फर्स्टमा चाहिँ हामीले 1 स्याम्पल टी टेस्टको बारेमा गरौँ है त। मैले अघि भने जस्तै डिस्क्रिप्सनमा 1 स्याम्पल टी टेस्ट। र मलाई के गर्न मलाई त मेरो आई विल ह्याभ माई 1 क्लेम है त। म क्लेम हाल्छु है त एउटा यहाँ। म यहाँ चाहिँ अनि त्यो मैले हेर्ने भेरिएबल चाहिँ मेरो एज हो होइन, एज हो। र मेरो क्लेम के छ त भन्दा चाहिँ द एभरेज एज अफ रेस्पोन्डेन्ट्स इज अब 30 छ अरे। ल मेरो क्लेम यो भयो है त अहिलेलाई। अब यसको लागि मैले टेस्ट गर्छु, यो हो किन टेस्ट गर्छु है त। म यहाँ खोल्छु होइन, मेरो एज भन्ने भेरिएबल छ यहाँ। अब यहाँ के गर्छु त भन्दा आई विल सिम्पली गो एनालाइज जान्छु होइन, अनि यहाँ कम्पेयर मिनु जान्छु र म यहाँ 1 स्याम्पल टी टेस्ट जान्छु। त मैले यहाँ यति कर्स हालेँ है त। एनालाइज गएँ, कम्पेयर मिन्स गरेँ, अनि 1 स्याम्पल टी टेस्टमा गएँ है त। मैले यहाँ क्लिक गरेँ, म के गरेँ एनालाइज गएँ,
कम्पेयर मिन्समा गएँ र वान स्याम्पल टी टेस्ट गरेँ। यो पछि एउटा बक्स खुल्छ होइन, यहाँ टेस्ट भेरिएबल भन्छ। अनि मैले चाहिँ अब के भनेको छु त भन्दा यो भने हामीले लिने भेरिएबल चाहिँ जहिले पनि इट मस्ट बी अफ न्युमेरिकल हुनुपर्छ, न्युमेरिकल नम्बर्समा हुनुपर्छ, स्केल हुनुपर्छ। म यता गरेँ होइन। अब यहाँ के छ त भनेर सर भन्छु है त म। यहाँ एउटा टेस्ट भेरिएबल भन्ने छ होइन। अनि यहाँ हाम्रो चाहिँ यो राइट साइडमा यो क्लिक गर्ने त्यता आउने छ र हाम्रो टेस्ट भ्यालु छ के टेस्ट भ्यालु छ। यति हालेपछि हामी ओके ओके क्लिक गर्छौँ कि यहाँ अब यहाँ टेस्ट भ्यालु के त भन्दा हामीले गरेको क्लेमको भ्यालु हाल्ने हो कि यहाँ क्लेम मैले गरिहाल्छु छु एज भने कति 30 वर्ष हालेको छु हैन 30 वर्ष यहाँ क्लेम हाल्ने हो कि यहाँ भनेपछि क्लेम भने चाहिँ के हो त यहाँ भन्दा 30 हो त 30 हाल्दै मैले हैन मैले 30 हालेपछि यहाँ अप्सनमा हेरौँ त अप्सन के छ अप्सनमा केही पनि छैन हेर्नु त अब अनि अब कन्फिडेन्स चाहिँ अनि अब इन्टरभलको पर्सेन्टेज भनेको मैले चाहिँ 95% हालेको छु त मैले कन्टिन्यू गरेँ यो मेरो टोटल टेस्ट हो है यो र मैले यहाँ ओके थिचे भने के आउँछ त यहाँ आउँछ ठ्याक्कै यहाँ एउटा टी टेस्ट आयो है एकैछिन है सर हजुर सर त्यो वान टेल र टु टेलमा कन्फ्युज भइरहेको छ सर म ए ल म हजुरलाई चाहिँ यो चाहिँ सकेपछि भन्छु है त म सर अन्त यो चाहिँ मेरो चाहिँ अब यो चाहिँ के हो त यो चाहिँ हाम्रो टुटेल टेस्ट हो यहाँ हेर्नु त सिग्निफिकेन्स टुटेल टेस्ट भनेको छ हैन यहाँ हजुरले हेर्नुपर्ने भ्यालु के हेर्नुपर्ने के हो त भन्दा चाहिँ हामीले यहाँ हेर्नुपर्ने भनेको चाहिँ मात्रै भनेको टी को भ्यालु र सिग्निफिकेन्सको भ्यालु हो यति मात्रै हेर्नु पर्यो हामीले बुझ्नुभयो र यसको चाहिँ हामीले चाहिँ हाम्रो क्लेम ठिक हो कि होइन भनेर हामीले चाहिँ अब एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने भन्ने यो डिसिजन चाहिँ हामीले यो डेटा भ्यालु हेर्छौँ कि टिटिएस हेर्छौँ एउटा चाहिँ सिग्निफिकेन्स लेभल हेर्छौँ र चाहिँ जुन हेरे नि हुन्छ यहाँ अर हो कि टिटिएस हेरे पनि हुन्छ अर लेभल सिग्निफिकेन्स हेरे पनि हुन्छ र यति भएपछि चाहिँ अब यहाँ चाहिँ हाम्रो रुल के हो त भन्दा रुल है त रुल चाहिँ सबैलाई लागु हुने रुल है यो रुल हैन एउटा चाहिँ तपाईको टी भ्यालुको रुल्स के हो त भन्दा इफ हैन इफ टी भ्यालु ग्रेटर देन 2 भए के हो त भन्दा रिजेक्ट द नल अर रिजेक्ट द क्लेमलाई रिजेक्ट गर्नुस् हैन यो एउटा भयो है अरु के हो त भन्दा चाहिँ मानौ कि तपाई त्यो भने पी भ्यालु अर तपाईको एसआईजी छ नि एसआईजी छ नि त्यहाँ यो चाहिँ तपाईको इफ हैन इफ एसआईजी इज तपाईको लेस देन 0.05 भए यहाँ पनि रिजेक्ट द नल अर रिजेक्ट द क्लेमलाई रिजेक्ट गरिदिनुस् त्यो टाइममा हुन्छ नि तपाईले चाहिँ अब जहाँ पनि प्रयोग गर्ने भनेको यो हो क्या इट इज हैन इट इज युनिभर्सल्ली अप्लाइड हो के चाहिँ बुझ्नुभयो त यो चाहिँ हाम्रो रुल अप्लाइड हो हैन यो माथिको चाहिँ हाम्रो चाहिँ रुल अफ थम हो के चाहिँ यो चाहिँ रुल अफ थम हो मिन्स के त भन्दा नि चाहिँ अब टी भ्यालु ग्रेटर देन 2 रिजेक्ट द नल भनेको चाहिँ यो हाम्रो रुल अफ थम भनेको के त भन्दा यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ हाम्रो चाहिँ अब सधैँ राइट हुन्छ भन्ने छैन के यसमा चाहिँ अब हाम्रो चाहिँ धेरै जसो राइट हुन्छ यो हैन तर सधैँ राइट हुन्छ हैन 100% राइट हुन्छ भन्ने छैन तर हाम्रो मुनिको चाहिँ तलको चाहिँ हाम्रो इट इज अलवेज राइट यो हाम्रो 100% जहिले राइट हुन्छ यो बुझ्नुभयो बुझ्नुभएको यो डेटा रुल चाहिँ हजुर सर क्लियर छ म त इफ टी भ्यालु टी को भ्यालु ग्रेटर देन 2 छ अर हैन अर इफ द लेभल अफ हैन पी भ्यालुको भ्यालु चाहिँ 0.05 भन्दा सानो छ भने रिजेक्ट द नल भनेपछि अब यहाँ के आयो त यहाँ भ्यालु के आयो होला भन्नु त यहाँ टी कति आछ 4.48 आछ हैन 4.480 आछ यो भने के हो ग्रेटर देन 2 छ भनेपछि रिजेक्ट योर क्लेम रिजेक्ट गर्नु पर्यो तर चाहिँ अब क्लेम के हो चाहिँ अब तपाईको क्लेम के हो त भन्दा चाहिँ क्लेम भने के हो त द एज इज 30 हो 30 होइन रहेछ थाहा पाउनु पर्यो र फेरि अब तपाईले एसआईजी बाट हेर्नु त पी भ्यालु हेर्नु पी भ्यालु कति छ 0.000 छ यो भनेको लेस देन 0.05 हो हैन अनि तपाईको यो लेस देन 0.05 छ भने त्यहाँ पनि हामीले के गर्नु पर्यो रिजेक्ट द क्लेम गर्नु पर्यो हैन त हुन्छ नि अब हाम्रो चाहिँ यहाँ चाहिँ हामीले टी हेरे पनि हुन्छ हाम्रो एसआईजी को भ्यालु हेरे पी भ्यालु हेरे पनि हुन्छ तर
अनि अब पनि अब तर मैले भने चाहिँ यो पनि पी भ्यालु हेर्नु भनेको एकदम राम्रो हो के यसमा चाहिँ किन भन्दा नि अब अनि पी भ्यालुको चाहिँ जहिले अलवेज करेक्ट हुन्छ के हो अब करेक्ट त हाम्रो टी पनि करेक्ट हुन्छ हैन तर चाहिँ अब टीलाई चाहिँ हामीले चाहिँ अब कति लेभलमा चाहिँ हामीले चाहिँ यसको भ्यालु हुन्छ भनेर वी मस्ट रिफर टु हाम्रो चाहिँ अब त्यो हामीलाई पुरै टीको टेबल दिएको हुन्छ हैन त्यो हामीले टी टेबल हेरेर गर्नुपर्छ के तर हामीले चाहिँ एसआइजी को भ्यालु हामीले पी भ्यालु हेर्दा चाहिँ हामीले टेबल हेर्नु पर्दैन हामीले सिम्पली यो भन्दा सानो 0.05 भन्दा सानो छ भने वी विल रिजेक्ट आवर क्लेम ल यहाँसम्म हजुरले बुझ्नुभयो है त बुझ्नुभयो यहाँसम्म एक्सक्युज मी सर हजुर सर यो 95% कन्फिडेन्शियल इन्टरभल भन्ने पनि भनिदिनु न एकैछिन यहाँ यस्तो भनेकै यो चाहिँ यो 95% भने के हो त भन्दा चाहिँ यहाँ चाहिँ अब यहाँ हेर्नु त के छ भन्दा यहाँ चाहिँ अब 95% कन्फिडेन्स इन्टरभल अफ द डिफरेन्स भनेको छ नि हैन अनि यो भनेको तपाईको मिन डिफरेन्स हो है मिन डिफरेन्स छ नि यहाँ है यहाँ तपाईको मिन डिफरेन्स छ है हैन मिन डिफरेन्स छ र मिन डिफरेन्सको चाहिँ अब मिन डिफरेन्स यति छ भने अनि अब लोअर लिमिट चाहिँ 0.04 भनेको छ हैन र अप्पर लिमिट चाहिँ 10.60 भनेको छ के चाहिँ अब यो 4.05 देखि 10.60 सम्म चाहिँ अब मिन डिफरेन्सको भ्यालु पर्यो भने चाहिँ हैन वी विल रिजेक्ट द क्लेम भनेको यो चाहिँ यो भनेको के हो त भन्दा तपाईले लेखेर दिन्छु है त म यसमा चाहिँ यो भनेको के हो त भन्दा नि तपाईको चाहिँ यो हाम्रो चाहिँ कन्फिडेन्स इन्टरभल ले के भन्छ त भन्दा हैन इफ द भ्यालु अफ मिन डिफरेन्स लाइज बिट्विन द इन्टरभल भनेको यो चाहिँ हाम्रो कन्फिडेन्स इन्टरभल है त इन्टरभल देन we shall reject our claim ल यति नै भन्ने हो चाहिँ हो यो चाहिँ हाम्रो कन्फिडेन्स चाहिँ अब अनि आउट अफ 100 भनेको चाहिँ आउट अफ 100 भनेको 100 चाहिँ 100% मा चाहिँ अनि अब 100% हाम्रो छ भने चाहिँ वी विल क्लेम हैन हामीले के क्लेम गर्छौं भन्दा अनि हाम्रो चाहिँ अब त्यो 100% हाम्रो टोटल हो टोटल त हामीले कन्फिडेन्स छ भनेर हामीले भन्न मिल्दैन 100% हाम्रो राइट छ भन्न हामीले मिल्दैन हैन त्यही भएर चाहिँ हामीले के हुन्छ भन्दा हाम्रो चाहिँ यो चाहिँ हाम्रो यस्तो हुन्छ के यो चाहिँ अनि अब कन्फिडेन्स लेभल भनेको के हो त भन्दा चाहिँ अनि हामीले 100% हाल्यो भने चाहिँ हाम्रो के हुन्छ भन्दा 100% त हाम्रो कुनै राइट हुँदैन के डेटामा अनि कुनै कुरा हाम्रो एरर हुन्छ के यसको मिनिङ के त भन्दा मैले यहाँ चाहिँ मैले यसको मैले 95% हाले भने चाहिँ यसको मिनिङ के त भन्दा चाहिँ हैन यो 5% भेरिएसन हैन भेरिएसन इन डेटा इज हैन अब इज एसीसी अनि एक्सेप्टेड भन्छ के यसलाई चाहिँ अनि अब मैले चाहिँ अब यहाँ मैले भन्नु खोजेको के त भन्दा यो 5% चाहिँ मेरो डेटामा भेरिएसन छ वा आयो भने पनि चाहिँ देयर इज नो प्रब्लम भनेर मैले चाहिँ एक्सेप्ट गरेको के चाहिँ त्यही भएर मैले चाहिँ कन्फिडेन्स लेभल चाहिँ मेरो 95% छ भने मिनिङ चाहिँ 5% भेरिएसन हाम्रोमा डाटामा छ वा मैले निकालेको छ नि मैले निकालेको रिजल्टमा 5% सम्म चाहिँ तलमाथि हुन सक्छ है भनेर मैले चाहिँ क्लेम गरेको त्यो चाहिँ एउटा फेरि त्यही भएर चाहिँ 100% चाहिँ कुनै राइट हुँदैन भन्छ के यति भनेको हो हैन र हामीले चाहिँ यति भन्दा सीआई को मैले चाहिँ अब सीआई कसरी निकाल्छ भनेर मैले भन्दैन अहिले हैन यसको म्याथमेटिकल चाहिँ धेरै गाह्रो त छैन सीआई भनेको चाहिँ सिम्पली हाम्रो चाहिँ मिन डिफरेन्सको भ्यालु हैन प्लस माइनस गर्नुपर्छ प्लस माइनस हामीले अल्फा हैन अल्फा भनेको 0.05 हो अनि टाइम्स हाम्रो एसई भन्छ स्ट्यान्डर्ड एरर भन्छ के अनि यो कसरी निकालिन्छ त भन्दा यसरी यहाँ चाहिँ मैले हिसाब त गरिन अहिले हैन हामीले कसरी निकालिन्छ त भन्दा यसमा चाहिँ अनि हामीले चाहिँ फर्स्टमा हामीले यो निकाल कसरी त भन्दा चाहिँ फर्स्ट हामीले चाहिँ यो मिन डिफरेन्स लिन्छौं हैन अनि प्लस माइनस 0.05 टाइम्स स्ट्यान्डर्ड डेभिएसन गर्छौं के वा हाम्रो यहाँ स्ट्यान्डर्ड एरर गर्छौं होला यहाँ यो गर्छौं होला पक्कै त यो गरि हेर्नु पर्छ यो चाहिँ मैले यो अनि यो चाहिँ हजुरले गरि हेर्नु हैन अनि निकाल्ने मेथड चाहिँ त्यो हो चाहिँ अब फर्मुला चाहिँ त्यो हो बुझ्नुभयो यहाँसम्म हजुर सर
सर एउटा क्वेसन सोधेँ है हजुर हजुर सर यो हाम्रो जस्तो यो टी भ्यालु र जुन यो टुटेलको जुन यो सिग्निफिकेन्स लेभल छ नि सर हजुर हजुर यसमा हामीले दुईटा कुरा गऱ्यौँ दुईटा कुरा गर्दाखेरि यसमा यो कन्ट्राडिक्टिङ रिजल्ट चाहिँ आउन सक्छ कि सक्दैन सर टी र यो सिग्निफिकेन्सको अनि त्यो चाहिँ कहिले नै आउँदैन त्यो आउँदैन है कहिले नै आउँदैन त्यो हजुर हजुर अनि कहिले नआउने भने भएर चाहिँ हामीले चाहिँ अब अरू भनेको हामीले टी हेरि नि हुन्छ सिग्नेसले हेरि नि हुन्छ होइन तर चाहिँ अब तर मेरो सुझाव चाहिँ हजुरले जहिले पनि यही हेर्नु क्या यो हेऱ्यो भने चाहिँ हजुर लाइफ टाइमभरि जुनमा पनि काम लाग्छ कि यो ए ए ए हजुर ए हुन्छ सर हस् हस् थ्याङ्क यू ल अब चाहिँ मैले यति भनेपछि अब भने हाम्रो चाहिँ वान टेल र टु टेल भने के हो चाहिँ भन्छ सर र भन्छ है त यो मैले अघि नै भन्नुपर्ने थिएँ मैले अलिक छुटेछ क्या यो यहाँ मैले स्लाइड बनाएको नि थिएँ वान टेल टु टेलमा ल हेर्नु है त होइन भने वान टेल के त भन्दा यो भने यो जेड स्कोर अफ टु टेल होइन चाहिँ 90% इक्वल्स टु जेड स्कोर अफ वान टेल 95% भन्ने मैले होइन चाहिँ वान टेल भनेको के त भन्दा यो हाम्रो वान टेल फिगर हेर्नु है त यो अगाडिको फिगर भनेको वान टेल फिगर हो यो भनेको टु टेल फिगर हो अर्को टु टेल फिगर हेर्नु त अब वान टेल टु टेल फरक के हो त भन्दा वान टेलमा चाहिँ हाम्रो यो हाम्रो राइट टेल हो यो फेरि दिस इज राइट टेल यो किनकि अब यो किन भन्दा यो राइट टेल किन भयो त भन्दा यो यहाँ जेरो छ अनि जेरोको राइटमा छ यो त त्यही भएर राइट टेल भयो कि यो राइट टेल मात्र भयो र यो हाम्रो के हो यो हाम्रो टु टेल भयो चाहिँ अब टु टेलमा के हुन्छ त भन्दा टु टेलमा के हुन्छ त भन्दा चाहिँ जेड स्कोर अफ टु टेल भनेर मैले होइन भनेपछि जेड स्कोर अफ टु टेल 90% भन्यो भने चाहिँ 100 माइनस 9 त्यो हाम्रो चाहिँ हाम्रो टोटल भने कति हुन्छ भन्दा 100 हुन्छ होइन 100 माइनस 90 गऱ्यो भने 10 बाँकी हुन्छ 10लाई मैले दुईटा भाग गरेँ भने 5 हुन्छ त्यही भएर यो टु टेल भयो किनकि यो टु टेल किन भयो त भन्दा यो हाम्रो जेरो भनेको यो बिचको पोइन्ट हो बिचको पोइन्ट भन्दा राइट साइडमा पनि 5% छ र बिचको पोइन्ट र लेफ्ट साइडमा पनि हाम्रो हाम्रो 5% छ त्यही भएर यो टु टेल भयो क्या चाहिँ र यो वान टेलमा के हुन्छ भन्दा किन त राइट टेल हुन्छ कि यो लेफ्ट टेल हुन्छ यो अहिले राइट टेल हो यो त्यो ठ्याक्कै यति नै यहाँ थियो भने यहाँ थियो र 5% यहाँ थियो यहाँ थिएन भने चाहिँ यो त्यो टाइम लेफ्ट टेल भयो चाहिँ बुझ्नुभयो त सर हजुर योमा जो 90 र 95 भन्दा त्यो र अघिको त्यो कन्फिडेन्स लेभल फरक हो नि सर हैन यो त्यो र यसमा चाहिँ पक्नु है त जेड टेल फरक हो यो चाहिँ त्यो चाहिँ फरक हो फरक किन हो भन्दा नि त्यो हामीले त फरक किन भयो भन्दा हामीले जब अघि गर्यौं नि त्यो तब चाहिँ हामीले जेड स्कोर अफ टु टेल यहाँ चाहिँ हाम्रो 90% छ हैन त्यहाँ चाहिँ हाम्रो 95% थियो के त्यही त सर त्यो 95% थियो अनि टु टेल आएको थियो त्यही भएर हो त्यो हो बुझ्नुभयो हजुर र अब हजुरले एउटा कुरा बुझ्नुपर्ने कुरा के हो भन्दा चाहिँ जेड स्कोर अफ टु टेल 90% इक्वल्स टु जेड स्कोर अफ वान टेल 95%। ल त्यो चाहिँ हजुरले यहाँ चाहिँ त्यो चाहिँ हजुर किन हो भनेर यहाँ हजुरले मुनि फिगरबाट क्लियर बुझ्नुहुन्छ है त। ल यहाँसम्म के छ सोध्नु पर्ने? ल यहाँ अब के छ भने म अब सेकेन्ड टाइप अफ टेस्टमा गएँ है त। म सेकेन्ड टाइप अफ टेस्ट के हो त भन्दा चाहिँ भन्ने त यसलाई म यो अलिकति कसरी इक्वल देखिया छ सर यसको? कुनको? यो अहिले हजुरले देखाउनु भएको यो भन्दा अघिल्लो 95% को र 90% को। ए त्यो यस्तो हो क्या, त्यो चाहिँ मैले यहाँ एउटा बनाएँ है त। त्यो फिगर रेडिमेड भएर चाहिँ अलिक बुझ्न गाह्रो हो त्यसमा हैन। त्यो यस्तो भयो क्या, यो चाहिँ मैले यस्तो एउटा कर्व बनाएँ हैन, एउटा मैले यो बनाएँ र यो चाहिँ मेरो बेल शेप कर्व भयो, नर्मल डिस्ट्रिब्युसन कर्व भयो। र त्यस्तै कर्व मैले यहाँ तल बनाएँ हैन। अनि यो पनि अब हाम्रो बेल शेप कर्व हैन, हाम्रो नर्मल कर्व भयो है त। यहाँ तपाईको मैले यहाँ चाहिँ कति भन्दा 95% हालेँ हैन। यो मैले टु टेल गरेँ त, टु टेल गरेँ के हुन्छ त भन्दा यहाँ तपाईको 2.5 आउँछ हैन, किनकि 5% बाँकी हुन्छ नि त। 5% लाई दुईटा भाग गर्छु म, डिभाइडेड 2 गर्छु नि त। यहाँ तपाईको 2.5 आउँछ र यसको भ्यालु कति हुन्छ त भन्दा 1.96 हुन्छ हैन। यसले 1.96 हुन्छ यहाँ। तर अनि हजुरले चाहिँ अब हजुरले 95% कै हामीले चाहिँ वान टेल गर्यौं भने चाहिँ यहाँ नै सबै कति आउँछ, यहाँ पुरै हाम्रो 5% आउँछ हैन त। र यसको भ्यालु चाहिँ हाम्रो 1.64 कति आउँछ क्या।
अब भने मानौँ कि यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ हाम्रो अब यहाँ चाहिँ हाम्रो 90 थियो अरे हैन भनेपछि यहाँ 10 हुन्छ यहाँ डिभाइड भाग गर्दाको 2 हुन्छ यहाँ 5 हुन्छ नि त हैन भनेपछि त यो पनि हजुरको 1.64 हुन्छ के अब किन हुन्छ भन्दा अनि अब हामीले यो सबै एरिया हेर्यौं भने चाहिँ बाँकी कति हुन्छ त यहाँ यो सबै हेर्यौं यो यो हाम्रो यहाँ हाम्रो 5% थियो अरे हैन 5% सहित हेर्यौं हामीले यहाँ यो सहित हामीले सबै यहाँदेखि सबै हेर्यौं राइट लेफ्ट टु राइट सबै हेर्यौं भने बाँकी त यति मात्र हुन्छ नि हैन त्यही भएर चाहिँ हाम्रो चाहिँ अब 90% टु टेल भन्नु र चाहिँ हाम्रो 95% वान टेल भन्नुको भ्यालु उही हुन्छ क्या यहाँ यो पोइन्टमा चाहिँ बुझ्नुभयो बुझे सर बुझे अनि कसैलाई क्लियर छैन मलाई सोध्नु है त यसमा चाहिँ अलिकति यो चाहिँ इम्पोर्टेन्ट कन्सेप्ट हो यसमा चाहिँ हस् थ्यांक यू सर ल मैले यहाँ चाहिँ यो क्लियर भयो भने चाहिँ अब म चाहिँ नेक्स्ट पार्टमा गएँ है त अब यहाँ नेक्स्ट पार्ट चाहिँ के हो त भन्दाखेरि यहाँ चाहिँ अब नेक्स्ट पार्ट चाहिँ हाम्रो इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट अब यसमा हुनुपर्ने के त भन्दा चाहिँ हाम्रो चाहिँ वान भेरिएबल मस्ट बी न्युमेरिकल हैन एउटा भेरिएबल न्युमेरिकल हुनुपर्छ एन्ड अदर मस्ट बी क्याटेगोरिकल विथ ओन्ली 2 क्याटेगोरिज यो चाहिँ हजुरले क्या गर्नुपर्छ लास्ट लाइन चाहिँ क्याटेगोरी हुनुपर्छ बट यहाँ चाहिँ अब हामीले यहाँ आई हेभ पुट अन कन्डिसन पनि छ यहाँ यसमा के हो त भन्दा आई विल यहाँ चाहिँ मेरो के त फुड हैन फुड टुडे भन्ने एउटा भेरिएबल र एन्ड मैले यहाँ के त भन्दा अब मैले एरिया लिएँ भने त्यो म यहाँ हेर्न खोजेँ के त क्लेम के हो त मेरो व्हाट इज माई क्लेम हैन देयर इज नो डिफरेन्स बिट्विन हैन एभरेज फुड एक्सपेन्सेस इन सुडाल एन्ड कोटेश्वर भनेको के चाहिँ बुझ्नुभयो यो हाम्रो क्लेम के हो त एक्सक्युज सर हजुर जस्तै हामी विथ ओन्ली 2 क्याटेगोरी भन्ला छौँ भने त्यसको मतलब यहाँ सुडाल कोटेश्वर अनि बानेश्वर भएपछि चाहिँ बिग्रिन्छ हैन सर अझ त्यो गर्न मिलेन ओन्ली 2 क्याटेगोरिज ओके सर थ्यांक यू सो मच यदि छ भने अब यहाँ यदि आन्सर गर्यो भने मेरो क्लेम यो भयो हैन अब अनि मैले यहाँ चाहिँ अब एक्सेप्ट और रिजेक्ट रुल के हो त रिजेक्ट रुल के हो त अघिकै माथिको सेम हो मैले चाहिँ कपी पेस्ट गरेँ त रुल के हो मैले कपी पेस्ट गरेँ त यो रुल चाहिँ जहाँ पनि लागु हुन्छ है यसमा टिटेस भएर लागु हुन्छ है त यो मैले कपी पेस्ट गरेँ भने अब एकचोटि गरिहेरौँ है त यो हामी प्र्याक्टिकली गरिहेरौँ है त अब यहाँ सेम त्यही हो विल गो टु एनालाइज जान्छौँ हामी कम्पेयर मिल्न जान्छौँ र हाम्रो ठ्याक्कै इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट भन्ने हुन्छ यहाँ मैले यहाँ क्लिक गरेँ एउटा बक्स खुल्छ अनि यहाँ हेर्नु त अब हाम्रो फुड एक्सपेन्स टुडे भनेको छु मैले टुडेलाई मैले यहाँ क्लिक गर्छु अनि यता राइटमा फाल्छु हैन अनि यहाँ ग्रुपिङ भेरिएबल के हो त एरिया हो नि त मेरो एरिया वाइज गर्दैछु मैले एरिया वाइज एरिया गरेँ यो गरेँ हैन अन्त यहाँ चाहिँ हाम्रो टु टेल वान टेलमा त्यस्तो केही फरक छैन हैन हामीले जेनरल टु टेल गर्छौँ वान टेल नै गर्न मिल्छ वान टेल नै म अहिले गर्छु यसमा तर पनि हामीलाई केही भनेको छैन भने चाहिँ हाम्रो वान टेल गर्छौँ हामीले केही भनेको छैन भने चाहिँ विल डु टु टेल हामीले के गरेको हामीले चाहिँ हामीले जेनरली हामीले टु टेल गर्छौँ हैन तर हामीले यसमा वान टेल भनेर हामीले यसमा छुट्टै चाहिँ गर्न मिल्दैन यसमा एउटा चाहिँ अब यसको एउटा चाहिँ हाम्रो चाहिँ गर्न नमिल्ने भनेको एउटा हाम्रो चाहिँ गर्न नमिल्ने भनेको हामीले वान टेल टेस्ट चाहिँ छुट्टै गर्न मिल्दैन क्या यसमा त्यो चाहिँ यसको एउटा कमजोरी भनौँ न अहिलेलाई र चाहिँ त्यो गर्ने एउटा ट्रिक पनि छ त्यो गर्ने ट्रिक एउटा छ म ट्रिक चाहिँ मैले अघि भनेकै एउटा ट्रिक लाउँछु यसमा ल हेर्नु त यहाँ चाहिँ ग्रुपिङ भेरिएबल छ हैन अनि यहाँ चाहिँ ग्रुपिङ भेरिएबलमा चाहिँ यहाँ ग्रुपिङ भेरिएबल मैले एरिया लिएँ हैन एरिया लिएँ यहाँ के छ यहाँ दुईटा चाहिँ वाट भन्ने साइन छ नि हैन अब यहाँ वाटर भन्ने साइनलाई म यहाँ डिफाइन ग्रुप्समा क्लिक गरेँ भने अब यहाँ क्लियर हुन्छ हेर्नु त मैले यहाँ क्लिक गरेँ हैन अब यहाँ के आयो त भन्दा ग्रुप 1 भने के हो त सुडाल हो नि त सुडाल भने 1 हो अनि कोर्स भने 2 हो नि त यहाँ हैन हेर्नु त बग्नु है यहाँ 2 हो किन हेरौँ है त यहाँ 1 छ 2 छ नि हैन ग्रुपिङमा हो त्यो हजुरलाई मैले अस्ति के भनेको थिएँ भन्दा सुडाल भनेर चाहिँ नाम हाल्नु भन्दा हैन सुडाल भनेर नाम हाल्नु भन्दा 1 र 2 गरेर कोडिङ गर्नुपर्छ भनेको थिएँ नि मैले
कारण किन त भन्दा त्यो टी टेस्ट गर्दा भनेको यहाँ नाम लिँदैन क्या उसले। मैले सुडाल भनेको सुडाल लियो त एसयुडिएल लिनै मानेन, उसले यहाँ नम्बरै माग्छ। त्यही भएर मैले नम्बर हाल्ने कारण, मैले कोडिङ गर्ने कारण त्यो हो। किनकि मैले टी टेस्ट गर्नु पर्यो, मैले एनोभा गर्नु पर्यो, मैले अरू टेस्ट गर्नु पर्यो भने नम्बर भएन भने चाहिँ उसले लिँदैन। बुझ्नुभयो यहाँसम्म? मैले कन्टिन्यू गरेँ र मैले ओके थिचेँ भने के आयो त यहाँ? अब यहाँ चाहिँ हजुरले दुइटा हेर्नुपर्छ। अब यहाँ हजुरले दुइटा यहाँ के हेर्नु पर्यो त भन्दा फर्स्ट हेर्नु पर्यो यो हेर्नु पर्यो, यति हेर्नु पर्यो। अनि सेकेन्ड पार्ट चाहिँ हजुरले यति हेर्नु पर्यो। अब चाहिँ यसको क्लेम के हो त? यो भने के हो त? लेभेन्स टेस्ट फर इक्वालिटी अफ भेरिएन्स। अब यो भेरिएन्स इक्वल छ कि छैन भनेर हेरेँ क्या यो दुइटा स्याम्पलमा। सुडालको भेरिएन्स र यहाँ कुर्सनको भेरिएन्स इक्वल छ कि हेरेँ। अब कि यहाँ हेर्नु त भेरिएन्स भने के हो त भन्दा भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसन हो, होइन त? भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसन हो। स्ट्यान्डर्ड डेभिएसन इक्वल छ त यहाँबाटै हेर्न सकिन्छ। हेर्नु है त, अब इक्वल छ दुइटाको। अनि अब इक्वल भनेको ठ्याक्कै इक्वल हुनु पर्दैन है। यहाँ चाहिँ अनि यहाँ चाहिँ तपाईँको 29472 छ भने यहाँ तपाईँको चाहिँ अब यहाँ तपाईँको ठ्याक्कै यति हुनुपर्छ छैन। अब यहाँ चाहिँ तपाईँको चाहिँ अब 30 समथिङ होइन भयो भने चाहिँ तपाईँको इक्वालिटीसम्म आउँछ। तर यहाँ चाहिँ इक्वल छ त, अनि अलमोस्ट यहाँ त डबल छ होइन। भनेपछि यो भेरिएन्स इक्वल छैन भनेर बुझ्नु पर्यो। र यहाँको क्लेम के हो त? क्लेम यो क्लेम के हो त भन्दा भेरिएन्स इक्वल भन्ने क्लेम हो। र यहाँ चाहिँ रिजेक्ट र एक्सेप्ट गर्ने के हो त भन्दा वी विल सी द भ्यालु अफ सिग्निफिकेन्स। त्यो रुल अघिकै हो है त। त्यो यो हाम्रो एफ टेस्ट छ, त्यही भएर हामीले टी टेस्टको रुल प्रयोग गर्न मिल्दैन होइन। हाम्रो एफ टेस्टको भयो यो चाहिँ। त्यो एफ टेस्टमा चाहिँ हामीले एफ भ्यालु हेर्दैनौँ। यहाँ वी विल सी द लेभल अफ सिग्निफिकेन्स। अनि हाम्रो रिजेक्ट एक्सेप्ट रुल त्यही हो। 0.05 भन्दा सानो छ भने वी विल रिजेक्ट आवर क्लेम। हाम्रो क्लेम चाहिँ हाम्रो इक्वल भेरिएन्स एज्युम भन्ने हो। भनेपछि भेरिएन्स इक्वल छैन भनेर हामीले बुझ्यौँ भने त यहाँ यति हामीले बुझ्यौँ भने अब यहाँ के भयो त भन्दा चाहिँ यहाँबाट इक्वल भेरिएन्स छैन भनेर बुझेपछि हामीले ठ्याक्क तलको हेर्छौँ। अब तलको हामीले टी टेस्ट हेर्छौँ। ल तलको मात्रै हेर्छौँ हामीले। भनेपछि हामीले के गर्नु पर्छ? हाम्रो क्लेम के थियो अघि? यहाँ देयर इज नो डिफरेन्स बिट्विन फुड एक्सपेन्सेस अफ सुडाल एन्ड कोर्सेर भनेको थियो नि होइन। भनेपछि त्यो क्लेम हाम्रो के भयो त? चाहिँ अब रिजेक्ट भयो कि हाम्रो एक्सेप्ट भयो? रिजेक्ट भयो। त्यो क्लेम चाहिँ हाम्रो रिजेक्ट भयो। किन भन्दा हामीले यहाँ हाम्रो सिम्पल रुल के हो त भन्दा टी स्ट्याट ग्रेटर देन 2 अर लेभल अफ सिग्निफिकेन्स लेस देन 0.05 भयो भने चाहिँ हामीले रिजेक्ट द क्लेम भन्छौँ। ल हजुरले यहाँसम्म के चाहिँ सोध्नुपर्ने? मैले सेकेन्ड पनि सकाएँ। मैले सेकेन्ड इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट पनि सकाएँ। यहाँ त टी नेगेटिभ छ नि। त्यो हजुरको नेगेटिभ पोजिटिभले केही पनि हुँदैन। यसमा चाहिँ हजुरको नेगेटिभ होस् वा पोजिटिभ होस् चाहिँ हामीले पोजिटिभै मान्ने हो क्या। यसमा चाहिँ पोजिटिभ लिने हो। बुझ्नुभयो? हजुर सर। रोहन सर, हजुर यसमा हामीले जहिले पनि यो इन्डिपेन्डेन्ट टी टेस्ट निकाल्यो भने पहिला यो माथिको इक्वल भेरिएन्स एज्युम्ड भन्नेवाला हेरेपछि बल्ल तल जाने हो सर? हो। यो अनि इक्वल छ कि छैन भने हेर्न माथिकै हेर्नुपर्ने हो सर? स्ट्यान्डर्ड डेभिएसन माथिको यो हेऱ्यो भने चाहिँ हजुरलाई चाहिँ अब ठ्याक्कै थाहा हुन्छ क्या। ठ्याक्कै थाहा हुन्छ होइन। इक्विभेलेन्स ठ्याक्कै थाहा हुन्छ। चाहिँ यो नहेरे नि हुन्छ। यो मुनिकोले चाहिँ अब आफै रिजल्ट भनिरहेको छ त चाहिँ अब यसले पनि ठ्याक्कै रिजल्ट भन्छ क्या उसले पनि। चाहिँ अब 0.05 भन्दा सानो छ भने यो भेरिएन्स चाहिँ इक्वल छैन भने बुझिहालिन्छ ठ्याक्कै। सर एउटा क्वेसन गर्न मन लाग्यो है मलाई। ए हुन्छ। छ नि हाम्रो त्यो जुन नम्बर छ माथि होइन, सुडाल र कोटेश्वर भनेर हाम्रो इक्वल नम्बर छ 29 29, त्यसमा डिफरेन्स भयो भने के हुन्छ सर? केही पनि हुँदैन। त्यो डिफरेन्सले केही फरक पार्दैन? केही फरक पर्दैन। चाहिँ अब फेरि यस्तो हुनु भएन कि एउटाको 29 छ एउटाको चाहिँ 500 छ भने भयो। त्यो टाइममा चाहिँ भएन है। फेरि रिलेभेन्ट हुनु पर्यो क्या। अब एउटाको 29 छ एउटाको 30 छ 31 छ 40 छ 50 छ भने हुन्छ होइन। एउटाको 29 छ एउटाको चाहिँ 500 छ भने चाहिँ त्यो टाइम हुँदैन। अब किनकि त्यो टाइममा स्याम्पलै फरक पर्यो, स्याम्पल साइजै फरक पर्यो नि त। त्यो टाइममा धेरै फरक पर्यो नि त।
हजुर अनि अर्को कुरा सर अब जस्तै यो टोटल एक्सपेन्सेस छ नि टोटल एक्सपेन्सेस जस्तै हामीले यहाँ केमा गर्यौं भने दुईटा एरियाको गर्यौं दुईवटा आइटमकोमा जान नि त मिल्यो नि हैन यसमा जस्तै लग्जरियस गुड्स र बेसिक गुड्स तिर गइदियौं ए भने हामी हुन्छ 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 यसमा पनि इन्डिपेन्डेन्ट नै यही सरी यो इन्डिपेन्डेन्ट नै लगाउन पाइयो पाइयो हैन तर हजुरले एउटा कुरा बुझ्नुपर्ने एउटा कुरा भनेको रुल भनेको सिम्पल मैले भनेको रुल भनेको चाहिँ हाम्रो यो गर्दा भनेको यति हो के वान भेरिएबल मस्ट न्यूमेरिकल अदर मस्ट क्याटेगोरिकल विथ ओन्ली टु क्याटेगोरिज यति चाहिँ हजुरले याद गर्नु होला हस् अब हामी थर्ड टेस्टमा जान्छौँ त हजुरलाई कन्फ्युज छैन भने थर्ड टेस्टमा जान्छौँ त्यो भनेको पेयर्ड हो पेयर्ड टी टेस्ट पेयर्ड टेस्ट जान्छौँ हैन पेयर्डमा चाहिँ हामीले के हुन्छ भन्दा हाम्रो क्लेम के हो त हाम्रो यहाँ चाहिँ मैले अब हेर्ने भनेको बोथ भेरिएबल्स के हुनुपर्छ न्यूमेरिकल हुनुपर्छ हैन एन्ड सेम सेट अफ स्याम्पल्स पनि हुनुपर्छ भनेको चाहिँ मैले यसमा चाहिँ यो भएपछि के हो त भन्दा हामीले यहाँ गर्नु खोजेको के हो त भन्दा फुड एक्सपेन्सेस टुडे एन्ड फुड एक्सपेन्सेस 5 years अगो भन्यो हैन अब मैले चाहिँ यहाँ मैले के गरेँ भन्दा टाइम प्रेफर गरेँ मैले यो आजको र 5 वर्ष अगाडिको भने मैले हैन यसमा चाहिँ मेरो क्लेम के हो त भन्दा there is no difference between mean food expenses today and food expenses 5 years ago भने के मैले यो मेरो क्लेम भयो यहाँ मैले के भनेको छु अघिदेखि मिन भन्दैछु है त हामीले टिटेस्ट गर्दा भनेको अलवेज वी विल सी एभरेज ओके मिन अर एभरेज है त एभरेज भन्छ एभरेज अर मिन चाहिँ म त्यो हजुरले माथिको लाइन हेर्नु होला हैन माथि नि मैले एभरेज प्रयोग गरेको छु है त अब यहाँ माथि पनि हेर्नु होला हैन यहाँ पनि मैले एभरेज प्रयोग गरेको छु एभरेज प्रयोग गरेको छु हेर्नु है त यहाँ यो टिटेस्ट गर्दा भनेको जहिले पनि we will compare the means क्या हामीले एभरेज मात्र गर्छौं क्या यहाँ अब यो भएपछि हजुरले अब के गर्नु पर्यो त भन्दा यसलाई मैले प्र्याक्टिकली गरेँ है त प्र्याक्टिकली गर्दा भनेको म यहाँ जान्छु यहाँ गएर म सेम एनालाइज गर्छु एनालाइज जान्छु कम्पेयर मिन्स गर्छु र मैले यहाँ पेयर स्याम्पल टी टेस्ट गर्छु हैन मैले यहाँ क्लिक गर्छु सेम थियो एनालाइज जान्छु कम्पेयर मिन्स जान्छु पेयर स्याम्पल टी टेस्ट गर्छु र यो पछि के हो त यहाँ हेर्नु त अब पेयर 1 पेयर 2 भन्छ हैन यहाँ चाहिँ अब यसमा के हुन्छ त भन्दा फ्यामिली एक्सपेन्सेस टुडेलाई म यहाँ यता फाल्छु र भेरिएबल 2 मा फ्यामिली एक्सपेन्सेस 10 years अगोलाई यहाँ लगाएर हाल्दिन्छु बुझ्नुभयो त यो हाम्रो पेयर 1 भयो पेयर 1 मा चाहिँ हाम्रो एक्सपेन्सेस टुडे र एक्सपेन्सेस 5 years अगो छ यहाँ र मैले अप्सनमा के गर्नुपर्ने 5% छ 5% हालेको छु है मैले टोटल गर्दैछु अहिले यहाँ मैले ओके गरेँ भने के आयो त यहाँ हेर्नु त अब पेयर्ड स्याम्पल टी टेस्ट स्ट्याटिस्टिक्स आयो यहाँ चाहिँ स्ट्यान्डर्ड आयो हैन अनि यहाँ चाहिँ हाम्रो के आयो त भन्दा मिन आयो मिन भ्यालु आयो यहाँ चाहिँ हाम्रो कोरिलेसन पनि आयो हैन कोरिलेसन हामीले हेर्नु पर्दैन अहिले यहाँ हामीले हेर्ने भनेको सिम्पली यो टी टेस्ट हेर्ने हो नि त लास्टको यो यति मात्रै हेर्ने हामीले अब यहाँ क्लेम के हो त क्लेम के हो रिजेक्ट भयो कि एक्सेप्ट भयो रिजेक्ट भयो रिजेक्ट भयो नि हैन किनकि हाम्रो टी भ्यालु रिजेक्ट भयो किनकि हाम्रो यहाँ टी भ्यालु ग्रेटर देन 2 छ र लेभल अफ हाम्रो सिग्निफिकेन्स 0.05 भन्दा सानो छ त्यही भएर हाम्रो क्लेम रिजेक्ट भयो बुझ्नुभयो त हजुर सर यसमा त क्लियर ल यहाँसम्म चाहिँ मैले टी टेस्टको सकाएँ त यहाँसम्म के छ सोध्नु पनि हजुरलाई म छैन भने चाहिँ म एनामा जान्छु आज एनामा जान्छु अनि आज अर्को के छ आज अर्को काइस्कर टेस्ट जान्छु अगाडि बढ्ने सर क्लियर छ त्यसको केही छैन ल हेर्नु त भयो चाहिँ हजुरले टी टेस्ट गर्दा भनेको के हो भन्दा टी टेस्ट गर्ने भने कहिले गर्छ त हामीले भन्दा चाहिँ 1 स्याम्पल टी टेस्ट हुन्छ हैन 2 स्याम्पल हाम्रो चाहिँ इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट हुन्छ र पेयर स्याम्पल टी टेस्ट हुन्छ र हाम्रो 1 स्याम्पलमा के गर्छौँ भन्दा हाम्रो स्याम्पल साइज एउटा मात्र छ र त्यो स्याम्पल चाहिँ हाम्रो चाहिँ यस्तो भइहाल्छ कि जुनमा चाहिँ नम्बर्स लिन्छ त्यो नम्बर लिनलाई चाहिँ हामीले 1 स्याम्पल टी टेस्ट एउटा गर्न मिल्छ हैन गर्न मिल्छ भनेर बुझौँ र सेकेन्डमा चाहिँ इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट छ र त्यसमा चाहिँ हाम्रो न्युमेरिकल भेरिएबल एउटा लिन्छौँ र अर्को हाम्रो क्याटेगोरिकल भेरिएबल लिन्छौँ र यसमा चाहिँ
विथ ओन्ली टु क्याटेगोरिज, जस्तै जेन्डरमा मेल र फिमेल मात्रै भयो भने लिन्छौँ होइन, त्यहाँ अदर्स भन्ने छ भने वी क्यानट युज टी टेस्ट गर्न मिल्दैन। र पियर टी टेस्ट भने के त भन्दा चाहिँ अब अनि चाहिँ अब चाहिँ हामीले चाहिँ यसमा चाहिँ सेम सेट अफ स्याम्पलमा चाहिँ अब डिफ्रेन्ट इयरमा गएर हामीले चाहिँ अब भने यसको मिन भ्यालु हामीले कम्पेयर गऱ्यौँ भने त्यसमा पियर स्याम्पल टी टेस्ट हुन्छ। र मैले यति भनेपछि आई विल गो टु एनोभा है त। अब र म एनोभाको म पहिला चाहिँ थोरै भन्छु है त, फरि म यसमा चाहिँ एनोभा भने के हो भनेर म एउटा थ्योरिटिकल भन्छु है त। अब एनोभा होइन, एनोभा युज्ड इफ वान भेरिएबल इज न्युमेरिकल सेम एज टी टेस्ट है यहाँ चाहिँ, एन्ड अदर भेरिएबल इज क्याटेगोरिकल विथ 2 or more क्याटेगोरिज, 2 or more, 2 भयो भने हुन्छ, 2 भन्दा बढी भयो भने हुन्छ। अनि यहाँ चेक इफ मिन भ्यालु अफ स्याम्पल्स अफ 2 or more क्याटेगोरिज आर इक्वल, यसको क्लेम के हो त, यसले गर्ने काम के हो त भन्दा चेक इफ मिन भ्यालु अफ स्याम्पल्स अफ 2 or more क्याटेगोरिज आर इक्वल। अनि यो भने के हो त भन्दा इट इज सिम्पली द एक्सटेन्सन अफ इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट होइन। अनि यसमा चाहिँ एनोभा एन्ड टी टेस्ट गिभ सेम रिजल्ट इफ स्याम्पल्स आर डिभाइडेड इन्टु ओन्ली 2 क्याटेगोरिज। ल म यो पनि हजुर प्रुफ गरेर देखाउँछु है त, यो मैले चाहिँ थर्ड लाइन पनि प्रुफ गर्छु है त एकचोटि। अनि एनोभा गिभ्स एफ स्ट्याटिस्टिक्स र एक्जाम्पलमा इन्कम, रुपिज एन्ड रिलिजन भन्ने छ नि त। अब यहाँ क्लेम के हो त, वाट इज क्लेम, देयर इज नो डिफरेन्स इन एभरेज इन्कम रुपिज बिट्विन रिलिजियस ग्रुप, यो छ भने अब म यहाँ के हेर्छु त भन्दा आई विल ट्राई टु एक्सेप्ट अर रिजेक्ट दिस क्लेम, यो क्लेमलाई म एक्सेप्ट रिजेक्ट गर्छु है त। अब एकछिन हामी प्र्याक्टिकली हेरौँ है त। यहाँ चाहिँ हजुरलाई केही चाहिँ सोध्नु पर्ने एनोभामा, एनोभा भने के हो भनेर के मिनिङ त्यस्तो के सोध्नु पर्ने छ, मैले यहाँ प्र्याक्टिकली गर्नुभन्दा पहिला केही छ भने यस भन्नु, छैन भने नो भनेर लेखिदिनु न त्यहाँ च्याट बक्समा, अनि म त्यही अनुसार बुझ्छु। र यहाँ नो भन्ने धेरै आयो नि त, धेरै आयो। ल मैले यहाँ चाहिँ अब एनोभा गर्न खोजेँ, होइन। एनोभा के हुन्छ त, एनालाइज जाने, अनि एनालाइज गरेपछि हाम्रो के हुन्छ भन्दा वी विल गो टु कम्पेयर मिन्स जान्छौँ, र हाम्रो लास्ट अप्सन छ नि वान वे एनोभा गर्छौँ। वान वे क्लिक गरेँ है त मैले, क्लिक गर्ने बित्तिकै के आयो त यहाँ डिपेन्डेन्ट लिस्ट आयो नि त, यहाँ त लिस्ट आयो होइन, फ्याक्टर्स आयो है। अब यहाँ मैले के गरेँ त भन्दा यसमा मैले डिपेन्डेन्ट भनेको के हो त भन्दा नि अब डिपेन्डेन्ट भनेको जहिले पनि हाम्रो यहाँ मैले यहाँ के गर्नु खोजेको छु चाहिँ अब अनि टोटल इन्कम भनेको मेरो डिपेन्डेन्टमा जान्छ, किनकि मैले चाहिँ हेर्न खोजेको के त भन्दा रिलिजियस ग्रुप अनुसार के फरक पर्छ हेर्न खोजेको हो नि त। भनेपछि रिलिजियस ग्रुप चाहिँ हजुरको चाहिँ डिटर्माइनिङ फ्याक्टर भयो होइन। र मैले हेर्न खोजेको टोटल इन्कम हेर्न खोजेको, त्यही भएर मैले डिपेन्डेन्ट लिस्टमा मैले यहाँ हेर्न खोजेको के हो त, मैले टोटल इन्कम फरक हेर्न खोजेको बाई रिलिजियस ग्रुप। अब मलाई चाहिँ यति हेर्नु छ कि होइन, अब रिलिजियस ग्रुपमा चाहिँ कतिवटा क्याटेगोरी छ हेर्नुपर्छ है मलाई यहाँ एक्चुअली। हिन्दू छ, बुद्धिज्म छ होइन, भनेपछि रिलिजियस ग्रुपमा पनि मैले यहाँ इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट पनि प्रयोग गर्न मिल्ने रहेछ यहाँ होइन। मैले यहाँ एनोभा पनि प्रयोग गर्न मिल्ने रहेछ, पक्नु है त। म अलिकति अर्कोमा लिउँ न होइन। मैले चाहिँ अब मैले चाहिँ अब रिलिजनै लिएँ त, रिलिजनै लिएँ त मैले अहिलेलाई, किनकि मैले यहाँ अघि भनिसकेको छु रिलिजन लिन्छु। मैले यहाँ चाहिँ केही यसमा गरिनँ, केही पनि अप्सन मैले चुज गरिनँ त। अप्सनमा हेऱ्यौँ भने केही छ त, यहाँ केही छैन होइन, केही छैन। मैले ओके गरेँ भने अब यहाँ मेरो वान वे एनोभाको यहाँ भ्यालु आयो नि होइन। अब यहाँ पनि रुल त्यही हो, हेर्नु है त। अब पाउनु है त, म रुल पहिला भन्छु है त। एनोभा होइन, एनोभा रुल यहाँ चाहिँ हामीले वी विल ओन्ली लुक आफ्टर पी भ्यालु और एसआइजी सिग्निफिकेन्स मात्रै हेर्छौँ हामीले यहाँ। अब रुल के हो त भन्दा रुल सेम त्यही हो। ल मैले कपी गरेँ, कपी पेस्ट। इफ एसआइजी होइन, एसआइजी इज लेस देन 0.05 रिजेक्ट द नल और रिजेक्ट द क्लेम। अन्सर त्यो मैले अघि नै हजुरलाई भनेको थिएँ, मैले यो चाहिँ हाम्रो जहाँ पनि प्रयोग हुन्छ भने नि मैले, कारण यही हो कि यो एफ टेस्ट होस्, जेड टेस्ट होस्, टी टेस्ट होस् वा चाहिँ काई स्क्वायर टेस्ट होस्, रुल सेम हो। त्यही भएर हजुरले फलो गर्नु होला जहिले पनि, एकदम सजिलो हुन्छ, लाइफ सजिलो हुन्छ। पछि गएर नि हजुर रिसर्च गर्नुभयो भने एकदम सजिलो हुन्छ। त्यही भएर हामीले इफ एसआइजी होइन अर पी भ्यालु लेस देन 0.05 छ भने रिजेक्ट द नल। अब यहाँ के छ त, यहाँ चाहिँ छ त
0.5 भन्दा सानो छ एसआइजी लास्टमा हेर्नु त यस सर 0.39 छैन नि हैन 0.05 भन्दा सानो छैन त्यही भएर वी क्यानट रिजेक्ट द नल सो यो भनेपछि के हो त भन्दा देयर इज नो डिफरेन्स सर बिट्विन इट इज ग्रेटर देन 0.05 सर ल 0.05 ग्रेटर छ हैन ल अब हेरौँ है त सो नि अब त्यो सेम अब म टी गर्छु टी टेस्ट गर्छु एकचोटि है त म किनकि यहाँ टी पनि गर्न मिल्यो किनकि रिजन यहाँ बुद्धिज्म र हिन्दुज्म मात्रै छ दुईटा मात्रै छ मैले यहाँ टी टेस्ट गरेँ त अब एनालाइज गरेँ मैले सेम गरेँ कम हजुर तर यसमा किरात पनि छ जस्तो लाग्छ यसमा नदेखिएको हो कि ओग्नै सर मैले यो किरात भन्नेलाई मैले के हटाएँ कि न हैन यो क्याटेगोरी कति रहेछ हेरौँ है त एकचोटि मैले यहीँ गएर हेरौँ न रिलिजनमा गएर हेरौँ हिन्दुज्म बुद्धिज्म गरौँ यसमा किरात नै रहेछ किरात नै रहेछ हैन किरात भनेको भने त रिलिजन 11113 यसमा किरात नै रहेछ हैन किरात भयो भने चाहिँ गर्न मिलेन है त यसमा हाम्रो यसमा इन्डिपेन्डेन्ट 11 छ 11 छ फ्यामिली टाइपमा गर्न मिल्ला हैन सर सर जेन्डरमा नि गर्दा हुन्छ नभए दुईटा मात्रै छ हुन्छ ल म जेन्डरमा गर्छु है त जेन्डरमा मैले यहाँ गरेँ हैन सेम हजुरले मलाई चाहिँ फलो गर्नु होला है त मैले कम्पेयर मिन गरेँ हैन मैले वान वे एनोभा गरेँ र मैले यहाँ यो ग्रुपलाई मैले यता हटाइदिएँ मैले यहाँ जेन्डर गरेँ है त जेन्डर गरेँ मैले ओके क्लिक गरेँ भने के आउँछ त भन्दा के आयो त यहाँ पनि के आयो वान वे एनोभा आयो हैन र यहाँ हामीले हेर्ने भनेको एसआइजी लेभल हेर्ने भनेको छु मैले 0.830 आयो इट इज ग्रेटर देन 0.05 भन्दा ठुलो छ त्यही भएर वी क्यानट रिजेक्ट द क्लेम हामीले हाम्रो क्लेम रिजेक्ट गर्न मिलेन क्लेम के हो त हाम्रो देयर इज नो डिफरेन्स बिट्विन इन्कम बिट्विन जेन्डर्स हैन त्यो हामीले गर्न क्लेम चाहिँ रिजेक्ट गर्न मिलेन हामीले एकचोटि लेट्स डु टी टेस्ट गरौँ है त एकचोटि एनालाइज गएँ हामीले के गर्नु पर्यो त भन्दा कम्पेरिजन गर्नु पर्यो वी मस्ट डु हामीले यो गर्नु पर्यो हैन इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्टको हाम्रो गर्नु पर्यो हैन इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट गर्नु पर्यो यहाँ क्लिक गरेँ यो हाम्रो के हो त फुड एक्सपेन्सेस होइन यसमा हाम्रो टोटल इन्कम भयो हैन अनि यहाँ मैले यता ड्र्याग गरेर मैले यहाँ जेड टेस्ट जेनरेट गरेँ भने यहाँ पनि मेरो के हो त 1 र मेरो 2 हो कि 0 होला है त फिमेलमा 0 भनेको चाहिँ मैले कन्टिन्यू गरेँ ओके गरेँ भने के आयो त यहाँ हेर्नु त यहाँ एउटा चटक चाहिँ यहाँ हजुरले देख्नुहुन्छ है त यहाँ अब हजुरले चाहिँ हेर्नु यो हेर्नु फर्स्टमा चाहिँ हजुरले फर्स्टमा हामीले यो माथिको हेरौँ है त लेभेन्स टेस्ट फर इक्वालिटी अफ भेरिएन्स छ हैन अब यहाँ के छ त भन्दा यसमा चाहिँ हाम्रो भेरिएन्स हेरौँ भेरिएन्समा फरक छ धेरै फरक छ एउटा 19 छ एउटा 17 छ धेरै फरक त देखिएन अब हामीले यतिकै हेरेर त हुँदैन यहाँ हामीलाई चाहिँ अब हो किन भनेर क्लेम त हामीले रिजेक्ट एक्सेप्ट गर्नुपर्छ तल हामीले एसआइजी हेरौँ त 6.23 छ मिन्स के त भन्दा वी क्यानट रिजेक्ट आवर क्लेम रिजेक्ट गर्न मिलेन भनेपछि त हामीले माथिको हेर्नु पर्यो यो हाम्रो क्लेम हो हैन र मैले टी टेस्टको भ्यालु हेर्नु पर्यो मैले एसआइजी हेरेँ अहिलेको लागि हैन र मैले यो पनि हेरेँ ल हैन त यहाँसम्म बुझ्नुभयो यस सर ल यहाँसम्म बुझ्नु भने अब हेर्नु त हजुरले चाहिँ माथिको हजुरले एफ टेस्ट हेर्नु होला है त अब यो एफ टेस्टको हो नि हैन एफ टेस्ट कति छ यहाँ 0.830 छ हो अनि यो र यो के भयो त हेर्नु त इक्वल छ हेर्नु त यो हाम्रो 0.83 इक्वल छ सर त्यसमा इक्वल छ है हजुर अब हजुरले अनि चाहिँ हजुरले अब टी टेस्ट र यो हाम्रो एफ भ्यालु हेर्नु त अब के हुन्छ यसमा हाम्रो यो भनेको के हो त भन्दा यो भनेको सिम्पली मैले गर्दा क्याल्कुलेट गरेँ भने हेर्नु त क्याल्कुलेट भनेर मैले गरेँ भने चाहिँ तपाईको यहाँ मैले यहाँ चाहिँ क्याल्कुलेट भनेर गरेँ भने 0.215 होइन त यो टाइम्स 0.215 गऱ्यो भने कति आउँछ 0.046 आको हो 0.215 टाइम्स 0.215 को मैले स्क्वायर गरेँ यो मैले टी भ्यालुको स्क्वायर गरेँ स्क्वायर सिम्पली मैले 0.215 को स्क्वायर गरेँ कि मैले 0.046 आको हो
Yes, र sir. हजुर सर र हाम्रो यो हाम्रो यो भनेकै हाम्रो एफ भ्यालु हो हैन त Yes, sir. अब अनि यो हाम्रो हो भने चाहिँ अब हाम्रो चाहिँ हाम्रो यति हो भने चाहिँ हामीले के चाहिँ हामीले यहाँ चाहिँ अब के भन्नु त यहाँ भन्दा चाहिँ हाम्रो यदि अनि अब चाहिँ अब दुईटा मात्र हाम्रो क्याटेगोरी भएको चाहिँ अब अनि भेरिएबल्सको हाम्रो एनोभा निकाल्यौँ वा इन्डिपेन्डेन्ट स्याम्पल टिचर्स निकाल्यो भने रिजल्ट सेम हुन्छ भन्यो है त हामीले अनि यहाँसम्म बुझ्नुभयो Yes, sir. अन्त हाम्रो एकजना यहाँ म्यामले चाहिँ अब वाट इज पोस्ट एचओसी भन्नुभएको छ होइन यसको चाहिँ मलाई अलिक ज्ञान भएन किनकि मैले यसमा एचओसी गरेको छैन अहिलेसम्म त्यो आज म हेरेर म आज पोस्ट गरिदिन्छु त आज क्लासरुममा पोस्ट गरिदिन्छु एचओसी भनेको अनि यहाँसम्म हजुरलाई के छ सोध्नुपर्ने नो सर ल केही छैन भने म अब चाहिँ म अब अगाडि अनि अब अगाडि बढेँ है त अगाडि चाहिँ म जान्छु काई स्क्वायरमा जान्छु काई स्क्वायरमा मोहन सर हजुर यसमा हामीले यो जुन सिग्निफिकेन्स 0.623 आएको छ नि सर 0.623 कहाँ छ सर यो यतापट्टिको हजुर हजुर यसमा सबै अब यो सिग्निफिकेन्ट यसको भ्यालु सिग्निफिकेन्ट आएको भए चाहिँ हामी तल अघि हेर्थ्यौँ होइन सर हो तलको हेर्थ्यौँ ए हस् सर हस् ल यति भयो भने चाहिँ म अब चाहिँ काई स्क्वायर टेस्टमा जान्छु है त काई स्क्वायरमा अब काई स्क्वायरमा म गएँ भने चाहिँ यहाँ अब काई स्क्वायर भने क्यु भनेर हामीले चाहिँ थ्योरी हेरौँ है त थ्योरी के छ त भन्दा यहाँ काई स्क्वायर टेस्ट युज वेन बोथ भेरिएबल्स आर क्याटेगोरिकल आइदर नोमिनल अर अर्डिनल चेक इफ देयर इज एसोसिएसन बिट्विन टु क्याटेगोरिकल भेरिएबल्स होइन काई स्क्वायर टेस्टको यति नै हो अब काई स्क्वायर टेस्टको हाम्रो यति नै हो होइन अनि काई स्क्वायर टेस्टको हामीले के गर्छौँ त हामीले यसमा चाहिँ क्लेम के हो त भन्दा मैले यहाँ क्लेम चाहिँ मैले अर्कोमा लेखेँ है त यहाँ अब यहाँ काई स्क्वायर भन्ने भने है त मैले अब यहाँ टु भेरिएबल्स भनेको छु है यहाँ टु भेरिएबल्स छ रिक्वायरमेन्ट बोथ क्याटेगोरिकल छ होइन त क्याटेगोरिकल प्रयोग गर्नु छ डिलिट गरिदिएँ त अहिले डिस्टर्ब भयो यसले अब बोथ क्याटेगोरिकल छ होइन मैले यहाँ के दिएँ भन्दा जेन्डर एन्ड इम्प्लोइमेन्ट गरेँ मैले अब यहाँ मेरो क्लेम के हो त क्लेम के हो भन्दा वाट इज माई क्लेम ल क्लेम चाहिँ मलाई भनिदिनु त आफै लेखिदिनु त त्यहाँ च्याटमा यसमा क्लेम के होला यसमा क्लेम चाहिँ देयर इज नो एसोसिएसन होइन एसोसिएसन बिट्विन जेन्डर एन्ड इम्प्लोइमेन्ट हुन्छ क्या है त यसमा एसोसिएसन यो हुन्छ अब मैले यो क्लेमलाई रिजेक्ट गर्ने एक्सेप्ट गर्ने के हो त रुल के हो त रुल सेम त्यही हो हेर्नु त पी भ्यालुको रुल माथिकै रुल हो हेर्नु त अब इफ पी भ्यालु लेस देन 0.05 रिजेक्ट द नल यो नललाई हटाइदेऊ यो नल रङ हो नल भनेको के हो त क्लेम हो हाम्रो यो नल भनेको गलत हो भनेर भन्छौँ हामीले यसलाई के गर्छ हामी भन्दा हामीले के गर्छौँ त भन्दा यसमा चाहिँ ग्राफ हाम्रो एनालाइज जान्छौँ होइन एनालाइज जान्छौँ र वी विल गो टु डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स फेरि यहाँ अर्को फरक छ है यसमा अलिक फरक छ है गर्ने तरिका चाहिँ हामीले त्यो टी टेस्ट गर्दा एनामा गर्दा हामीले कम्पेरिजन गरिरहेको थियौँ होइन सबै यहीँ थियो र हामीले अब चाहिँ डिस्क्रिप्टिभमा जान्छौँ र यहाँ गएर चाहिँ मैले के गर्छु त भन्दा मैले यहाँ गएर चाहिँ क्रस ट्याब जान्छु क्रस ट्याब्स म एनालाइज गएँ होइन अब सेकेन्ड चाहिँ अब एनालाइजको मैले चाहिँ अब यो एनालाइजको म सेकेन्ड अप्सनमा गएँ डिस्ट्रिब्युसन गएँ र यसको चाहिँ म अब फोर्थमा गएँ क्रस ट्याब्समा गएँ क्लिक गरेर के आउँछ भन्दा यहाँ रोज कोलम आउँछ रोज कोलममा के पनि त्यस्तो फरक पर्दैन जुनमा जहाँ हाले नै हुन्छ अब मैले यहाँ जेन्डर भन्ने थियो होइन मैले जेन्डर र मैले इम्प्लोइमेन्ट हेर्न खोजेको थिएँ है इम्प्लोइमेन्ट मैले इम्प्लोइमेन्ट हेरेँ है त इम्प्लोइमेन्ट हेरेँ र यति गरेपछि मलाई काई स्क्वायर भ्यालु चाहिने हो नि त यहाँ होइन एक्चुअली म यति हालेपछि चाहिँ मैले अब के गर्छु त भन्दा मैले यति यहाँ यो बक्समा गएको चाहिँ म भने अब यहाँ क्लिक गरिहेर्छु है त के छ भनेर मैले एक्ज्याक्ट त्यसरी के आउँछ
भन्दा चाहिँ यो हाम्रो चाहिँ एजम्प्टिक ओन्ली मोन्टे कार्लो भनेको चाहिँ यो हाम्रो चाहिँ अब हामीले यहाँ प्रयोग गर्छौँ मोन्टे कार्लोको चाहिँ मोन्टे कार्लो भनेको चाहिँ हाम्रो यो हामीले चाहिँ अब हामीलाई स्याम्पल निकाल्नु छ भने चाहिँ हाम्रो स्याम्पल चाहिँ यति हुनुपर्छ भनेर नम्बर अफ स्याम्पल चाहिँ यति चाहिँ 10,000 छ र लेभल अफ सिक्वेन्स चाहिँ हाम्रो 79% मा चाहिँ निकाल्दियो भन्छ कि उसले चाहिँ यो चाहिँ हामीले गर्दैनौँ हामीले यहाँ के पनि हैन र हामीले स्ट्याटिस्टिक्समा गयो भने चाहिँ हो यहाँ चाहिँ हामीलाई काम लाग्ने चीज आयो यहाँ हामीले के निकाल्छौँ त हामीले काई स्क्वायर टेस्ट निकाल्छौँ र हामीलाई अरु त हामीलाई के चाहिदैन यहाँ हैन हामीलाई कुर्सन चाहिएको छैन हामीलाई काई स्क्वायर टेस्टमा चाहिएको छ मैले कन्टिन्यू गरेँ हैन म यहाँ सेल्स गरेँ सेल्समा के चाहियो त भन्दा आई वान्ट अल्सो त्यो भन्दा हामीलाई अब्जर्भ पनि चाहियो ओ पनि चाहियो हामीलाई ई पनि चाहियो ई भने एक्सपेक्ट पनि चाहियो त्यही भएर म यहाँ सेल्समा गएँ र मैले कन्टिन्यू गरेँ र अरु चाहिदैन फर्मेट चाहिदैन स्टाइल चाहिदैन बुटस्ट्र्याप चाहिदैन हामीलाई मैले यति गरेपछि मैले यहाँ ओके थिचेँ भने अब काई स्क्वायर टेस्टको भ्यालु निस्किन्छ होला हेर्नु है त अब यहाँ के भनेको छ त भन्दा चाहिँ यहाँ एकदम राम्ररी पढौँ है त यहाँ अब राम्ररी के पढ्यो त भन्दा पहिला सुरु मैले काई स्क्वायर टेस्ट यहाँबाट सुरु भएको छ हैन यहाँबाट के छ यो क्रस ट्याग्सको हो यो हाम्रो रेस्पोन्डेन्ट टाइम जेन्डर इम्प्लोइमेन्ट भनेको चाहिँ 58% नै अब भ्यालिड छ हैन जेरो मिसिङ छ यो माथि के हेर्नु परेन हैन चाहिँ अब सेकेन्डको हाम्रो क्रस ट्याग्सको हेर्नु त यो हाम्रो काई स्क्वायरको भ्यालु निस्कियो हो यो हजुरलाई यो थाहा छ यो चाहिँ हाम्रो हामीले यो काउन्ट त निकाल्यौं हैन काउन्ट 10 12 28 8 निकाल्यौं हैन अनि हजुरलाई यो चाहिँ 14.4 हैन यो 7.6 यो 23.6 र 12.4 कसरी निस्क्यो थाहा छ कोलम टोटल इन्टु रो टोटल डिभाइडेड बाइ ग्रान्ड टोटल होला सर हो त्यही गर्ने हो कोलम टोटल इन्टु रो टोटल डिभाइडेड ग्रान्ड टोटल गर्ने हो अब यहाँ मैले गरेँ भने चाहिँ मैले एक्सेलमा गरेँ भने चाहिँ यहाँ मैले एक्सेलमा गरेँ भने चाहिँ हैन भन्ने त यो कस्तो यो के थिच यो यहाँ मैले एक्सेलमा गएर गरेँ भने चाहिँ अब एक्सेलमा गएर मैले यहाँ गरेँ भने चाहिँ यहाँ चाहिँ हाम्रो कोलम टोटल कति छ यहाँ भन्दा चाहिँ यहाँ कोलम टोटल कति छ त रो टोटल कति छ 22 छ हैन त कोलम टोटल कति छ 38 छ हैन कोलम टोटल 38 छ अनि यहाँ रो टोटल हाम्रो यहाँ चाहिँ ग्रान्ड टोटल कति छ 58 छ नि यहाँ हैन 58 छ है अब यहाँ के छ भन्दा रो टोटल यो टाइम्स यो हैन अब यसलाई चाहिँ डिभाइड बाइ 58 गरेको के यो चाहिँ आयो नि यहाँ 14.4 आयो नि यो माथिको त हामीले के गर्छ हामीले सिम्पली के गर्छ भन्दा यो टाइम्स यो गर्यौं हैन यो कोलम टोटल टाइम्स रो टोटल गर्यौं यो रो टोटल टाइम्स कोलम टोटल गर्यौं डिभाइड बाइ ग्रान्ड टोटल गर्यौं हाम्रो सबै यही गरे हो यसमा चाहिँ हाम्रो यो 7.6 आको कारण त्यही हो 22 टाइम्स 20 डिभाइड 58 हामीले यो 23.6 आको नि 36 टाइम्स 38 डिभाइड 58 बुझ्नुभयो त यस सर अब क्लियर ल यति क्लियर भयो भने चाहिँ अब यहाँबाट हामीले चाहिँ हामीलाई यो मल्टिप्लाई गरे इम्प्लिकेसन चाहिँ के हो सर यसको कुनको यो अहिले हजुरले यो रो टाइम्स इन्टु कोलम टाइम्स यो डिभाइडेड यो चाहिँ हामीलाई यो गिभन यो चाहिँ फर्मुला हो हैन हामीले यो फर्मुला अनुसार गरेको सर यो त यसको जुन जस्तो 14.4 भनेको जुन एक्सपेक्टेड काउन्ट भनेको त्यसको इम्प्लिकेसन चाहिँ के हुन्छ यसको मिनिङ यो हो के सर हाम्रो 10 छ हैन 10 चाहिँ हाम्रो एक्चुअल काउन्ट भयो हैन सो हुनुपर्ने चाहिँ 14.4 चाहिँ हाम्रो एक्सपेक्ट हो के यसमा चाहिँ हुनुपर्ने त्यति हो भने के 14.4 भयो भने चाहिँ बल्ल हाम्रो चाहिँ हामीले लिएको स्याम्पल चाहिँ ठीक छ भने हो के त्यो चाहिँ ए भने त्यो हो के त्यसको मिनिङ चाहिँ इम्प्लिकेसन त्यो हो अनि तपाईको यति छ भने चाहिँ अनि यति भयो भने चाहिँ त्यो पछि हामीले के गर्नु पर्यो त भन्दा अब हामीले हेर्ने भनेको यहाँ के छ त हाम्रो ए हुन्छ ए भनेको छ यहाँ ए हैन सानोमा के छ ए लेखा छ नि यहाँ र ए भनेको यो भनेको यो ए हो हेर्नु त 0 सेल्स हैव एक्सपेक्टेड काउन्ट लेस देन 5 द मिनिमम एक्सपेक्टेड काउन्ट इज 7.59 हैन इफ यहाँ चाहिँ यहाँ अहिले 0 छ 0 भएर ठीक छ हैन यहाँ 1 2 भएको भए चाहिँ वी क्यानट युज काई स्क्वायर टेस्ट हामीले प्रयोग गर्न पाउँदैन यहाँ वी मस्ट युज फिचर्स एक्ज्याक्ट टेस्ट हैन कि यो प्रयोग गर्छौं अनि अरु फिचर्स पनि छैन भने चाहिँ वी विल युज लाइक्लीहुड रेशियो प्रयोग गर्छौं बुझ्नुभयो हामीले यहाँ त अहिले यहाँ 0 छ 0 भएर वी विल युज काई स्क्वायर टेस्ट प्रयोग गर्छौं हामीले यहाँ हैन
यदि यहाँ 0 नभइकन 1 2 3 आउँछ नि 1 सेल ह्याभ 2 सेल ह्याभ भनेर आएको भए चाहिँ वी क्यान नट युज काई स्क्वायर टेस्ट। यो टाइममा चाहिँ हामीले फिचर्स एक्जेक्ट टेस्ट प्रयोग गर्छौँ र फिचर्स एक्जेक्ट टेस्ट पनि छैन भने चाहिँ वी विल युज लाइक्लीहुड रेसियो। बुझ्नुभयो यहाँसम्म? मैले एकचोटि लेखेर दिएँ है त यो, मैले बोली मात्र होइन, मैले एकचोटि लेखेर दिन्छु है त यो। मैले यो लेखेँ भने चाहिँ यसमा चाहिँ हाम्रो काई स्क्वायर टेस्टको भ्यालुमा इफ होइन इफ अब यहाँ इफ मोर देन 1 होइन मोर देन 0 होइन 0 सेल्स ह्याभ एक्सपेक्टेड काउन्ट लेस देन 5 then we cannot use chi-square value. We shall use Fisher's exact test value. होइन if Fisher's exact test is not applicable, या applicable छैन भने चाहिँ we shall use likelihood ratio के छ त्यहाँ होइन likelihood ratio। मैले यो स्पेलिङ रङ भएछ लाइक्लीहुड रेसियो प्रयोग गर्छौँ हामीले। यो हाम्रो जेनरल रुल हो केसमा चाहिँ। यति हो भने चाहिँ हाम्रो यो चाहिँ हजुरले सोध्नुहुन्छ होला होइन एक्सपेक्ट काउन्ट भनेर के हो भनेर हजुरले सोध्नुभयो भने चाहिँ मलाई अब चाहिँ हाम्रो यो हाम्रो एक्सपेक्ट काउन्ट भनेको के हो भनेर मलाई सोध्नुहुन्छ भने चाहिँ यहाँ हाम्रो एक्सपेक्ट काउन्ट भनेको सिम्पली यहाँ चाहिँ यो हेर्न त यो 14.4 हो 7.6 हो होइन। अनि यहाँ चाहिँ अरु के हो त भन्दा 23.6 हो 12.4 हो र हाम्रो लोएस्ट भनेको छ 7.59 छ, यो भने 7.6 हो। तर यो अनि यसलाई उसले एक्सपेक्ट काउन्ट भनेको। अनि यहाँसम्म के छ